के दिनुभएको छ भन्दा पनि परमेश्वरले दिनुभएको कुरालाई हामीले कस्तो प्रकारले चलाउँदैछौँ त्यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। त्यो वास्तवमा हाम्रो लागि आशिष बन्न सक्छ, तर त्यो वास्तवमा हाम्रो लागि कहिलेकाहीँ श्राप पनि बन्न सक्छ। प्रभुले दिनुभएको जुटाउनु भएको प्रावधान सधैँभरि हाम्रो लागि आशिष बन्छ भन्ने जरुरी छैन, किनभने त्यसलाई हामीले सही प्रकारले प्रयोग गरेनौँ भनेदेखिलाई त्यसले कहिलेकाहीँ हामीलाई श्रापको रूप लिन सक्छ हाम्रो जीवनमा। एउटा घटना मलाई याद आउँछ, धेरै वर्ष अगाडि नासाले जब रकेटको लन्च गर्ने घोषणा गरियो, संसारमा धेरै मानिसहरू एकदमै उत्साहित थियो। वास्तवमा त्यो रकेट के हुन्छ, कस्तो हुन्छ र कसरी त्यो लन्च गरिन्छ, प्रक्षेपण गरिन्छ र त्यसले स्पेसमा गएर कस्तो प्रकारको काम गर्छ भन्ने बारेमा मानिसहरूमा धेरै ठुलो चासो त्यहाँनिर सृजना भएको थियो। र जब त्यो दिनको मानिसहरू प्रतीक्षा गरिरहेको थियो, त्यो दिन आयो, त्यो समय आयो, त्यो रकेट लन्च गर्ने बेलामा त्यहाँ एउटा गणना गरिएको थियो 5 4 3 2 1 भन्ने बित्तिकै त्यहाँ एउटा ठुलो विस्फोट आयो लन्च प्याडमा। र मानिसहरूले भन्थाले कि वास्तवमा अब यो चाहिँ विफल भयो, यो काम चाहिँ वास्तवमा सफल भएन भन्ने उनीहरूको दिमागमा उनीहरूको अनुमान थियो। तर वास्तवमा त्यो विस्फोट आवश्यक थियो, किनभने त्यो गुरुत्वाकर्षणबाट त्यसलाई बुस्ट गर्नको लागि त्यो ब्लास्ट चाहिँ आवश्यक थियो, त्यो विस्फोट चाहिँ आवश्यक थियो। र त्यसपछि त्यहाँबाट रकेट निस्केर एकदमै तुफानसँग माथि जान थाल्यो। मानिसहरू बडो खुसी भयो, किनकि यो त सफल भयो भन्ने उनीहरूमा भान पर्यो। र जाँदै गर्ने क्रममा फेरि एक ठाउँमा पुगिसकेपछि त्यसको 1/3 भाग फेरि त्यहाँबाट झरेर जमिनमा खसेछ। र फेरि मानिसहरू लाग्न थाल्यो कि वास्तवमा अब फेरि यो मिसन चाहिँ फेल खायो। पहिलो पटक इतिहासमा नासाले अब रकेटको लन्च गर्दैछ, तर 1/3 भाग खसेर अब यो चाहिँ एकदमै असफल भयो भन्ने उनीहरूको दिमागमा त्यहाँ परेको थियो। र समय बित्दै गइसकेपछि त्यहाँ घोषणा गरेको थियो कि वास्तवमा त्यो रकेट प्रक्षेपण चाहिँ सफल भएको थियो भन्ने बारेमा, किनकि त्यो 1/3 भागलाई पनि बुस्टर भनेर भनिन्छ कि संसारको यो ग्राभिटेसन गुरुत्वाकर्षणबाट त्यसलाई जोगाउनको निम्ति एउटा समयमा पुगेपछि त्यो बुस्टरले रकेटलाई बुस्ट गरिदिन्छ, ठुलो विस्फोट आउँछ र त्यसपछि चाहिँ त्यो ग्राभिटेसनबाट गुरुत्वाकर्षणबाट त्यो रकेट पुरा स्वतन्त्र भएर अनि वो माथि स्पेसमा गएर उसले गर्नुपर्ने काम गर्न सुरु गर्छ। अनि त्यसको लागि त्यो बुस्टर चाहिँ एकदमै आवश्यक थियो। आज तपाईँ र म एक अगुवाको नाताले, विश्वासीको नाताले पनि संसारमा धेरै यस्ता ग्राभिटेसनले हामीले तानिरहेको हुन्छ, जुन कारणले गर्दाखेरि जुन प्रकारले हामी स्वतन्त्र रूपमा परमेश्वरमा जो बन्नुपर्ने र परमेश्वरको लागि हामीले जे गर्नुपर्ने हामी बन्न सकिरहेका हुँदैनौँ, हामी गर्नबाट हामी चुकिरहेका हुन्छौँ। अनि त्यसको लागि पनि हाम्रो जीवनमा बुस्टरको आवश्यक छ। अनि त्यो बुस्टरले नै हामीलाई यस्तो ठाउँमा पुर्याउँछ जुन कारणले गर्दाखेरि परमेश्वरले चाहनु भएको व्यक्ति हामी बन्न सक्छौँ र परमेश्वरले चाहनु भएको काम हामी गर्न सक्छौँ। तर संसारमा हामीलाई तान्ने यस्ता धेरै ग्राभिटेसनहरू छन्, धेरै कुराहरू छन् विशेष नेतृत्वमा। अनि तीहरू मध्ये चाहिँ एउटा महत्त्वपूर्ण पक्ष चाहिँ म विश्वास गर्छु लोभ लालच हो। यसको बारेमा धेरै चर्चा गरिँदैन, तर यो एकदमै महत्त्वपूर्ण जस्तो मलाई लाग्छ। त्यसले आज यहाँको बिचमा मैले तपाईँको बिचमा ल्याएको विषय चाहिँ यो लोभ लालचको गुरुत्वाकर्षण र पाप वा शक्तिबाट हामीले कसरी जोगिने भन्ने बारेमा। यहाँले बाइबल साथ ल्याउनु भएको छ भनेदेखिलाई मेरो साथमा पल्टाउन सक्नुहुन्छ। दोस्रो राजाको 5 अध्यायको 20 पददेखि हामी हेर्नेछौँ। 20 पददेखि 27 पदमा गेहजीको जीवनबाट तपाईँ र मैले अब यो प्रकारको पाप, यो लोभ र लालचको पापबाट हामी कसरी जोगिन सक्छौँ भन्ने बारेमा उसको जीवनबाट यहाँ जुन कुरा उल्लेख गरेको छ त्यसबाट हामी केही शिक्षा सिद्धान्तहरू आज सिक्नेछौँ। त्यसले बाइबल साथमा दिनुभएको छ भनेदेखिलाई दोस्रो राजा 5 अध्यायको 20 पददेखि तपाईँले पल्टाउनुहोस्। यहाँ यस्तो उल्लेख गरेको छ, नामान आफ्नो यात्रामा अलिक परसम्म मात्र पुगेका थिए तब परमेश्वरका जन एलिसाको चाकर गेहजीले आफ्नो मनमा भन्यो, यो के हो? मेरो मालिकले त यी आरामी नामानलाई तिनी ल्याएका केही चिज पनि नलिएर त्यसै पठाए। परमप्रभुको जीवनको शपथ छ, म यिनको पछि लागेर के लिनेछु। गेहजी नामानको पछि पछि हतार हतार गरी कुदेर गयो। र जब नामानले त्यसलाई आफू पछि कुदेर आइरहेको देखे तब त्यससित भेट गर्न तिनी आफ्नो रथबाट ओर्लेर भने, के सबै कुशल छ? गेहजीले भन्यो, केही भएको छैन, तर मेरा मालिकले यसो भनेर मलाई पठाउनु भएको छ कि एफ्राइमको पहाडी देशबाट अगमवक्ताको दलबाट 2 जना जवानहरू मानिसहरू भर्खरै आएका छन्। तपाईँले तिनीहरूका निम्ति 1 टोडा चाँदी र 2 जोड लुगा दिन सक्नुहुन्छ कि? नामानले भने, निश्चय 1 होइन 2 टोडा लैजाऊ। नामानले त्यसलाई ढिपी लाए र
तिनले ती 2 टोडा चाँडी र 2 जोर लुगा थैलामा बाँडिदिए। अब आफ्ना 2 नौकरलाई दिए र तिनीहरूले ती बोकेर त्यसको अघि हिँडे। जब डाँडामा आइपुग्यो तब त्यसले ती चिज ती 2 नौकरबाट लिएर घरमा राख्यो र तिनीहरूलाई बिदा गर्यो। अब तिनीहरू गए। त्यो चाहिँ भित्र गएर आफ्ना मालिकको सामने उभिएपछि एलिसाले भने, गेहजी त कहाँ थिइस्? गेहजीले भन्यो, कतै पनि गएको थिइन। र तिनीले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओढेर तँलाई भेट्न फर्कँदा के म आत्मामा तँसित थिएन र? अब तैँले त्यो पैसा लिएछस् र त्यसबाट तैँले बगैँचाहरू, भद्राक्षका बोटहरू, दाखबारीहरू, भेडाहरू, गोरुहरू र कमानहरू किन्न सक्छस्। तर नामानको रोग तँ र तेरा सन्तानमा सधैँको लागि तासिरहन्छ। गेहजी तिनको सामनेबाट हिउँ जस्तै सेतो भएर कोरी भएर गइहाल्यो। अनि यस खण्डमा पनि गेहजीको जीवनमा भएको एउटा गहन पाप लोभको बारेमा यहाँ उल्लेख गरेको हामी पाउँदछौँ। त्यसले लोभको परिभाषा चाहिँ कसैले यहाँ उल्लेख गरेको मैले यहाँ समावेश गरेको छु। लोभ भन्नुको मतलब चाहिँ greed is a discontent with what we have, an intense desire for something else, something we believe will make us happy or satisfied. लोभ लालच भन्नुको मतलब तपाईँ र मसँग जे छ त्यो कुरामा असन्तुष्ट हुनु र हामीभित्र यस्तो प्रकारको तीव्र इच्छा जाग्नु जुन इच्छाले हामीलाई लाग्छ हाम्रो जीवनमा सन्तुष्टि दिन्छ र हाम्रो जीवनमा सुखी दिन्छ हामी भन्ठान्छौँ। यो प्रकारको भ्रम हामीले पाल्दछौँ। अनि यसलाई चाहिँ वास्तवमा ग्रीड अथवा लोभ लालच भन्छ भन्ने कुरा यसको परिभाषामा हामी पाउँदछौँ। यसबारेमा आज तपाईँहरूको बिचमा 4वटा कुरा म बाँड्न चाहन्छु। लोभ लालचको वास्तवमा चक्र चाहिँ के हो, कसरी सुरुवात हुन्छ, यसको अन्त कसरी हुन्छ। र त्यति मात्र होइन, कतिवटा क्षेत्रमा लोभ लालचहरू हाम्रो जीवनमा आउँदछ, यसको परिणाम के हुन्छ, यसको वास्तवमा यसको उपचार चाहिँ के हो त। है, लोभ लालचको एउटा चक्र के हो, त्यसको क्षेत्र के हो, त्यसको परिणाम के हो र त्यसको उपचार के हो भन्ने बारेमा आजको खण्डबाट यो 4वटा महत्त्वपूर्ण कुरा यहाँको बिचमा म बाँड्न चाहन्छु। जहाँसम्म लोभ लालचको चक्रको सवाल छ, यसको सुरुवात जहिले पनि असन्तुष्टबाट हुन्छ, है, डिस्कन्टेन्टबाट हुन्छ। जब डिस्कन्टेन्ट हुन्छ उसले एउटा डिटर्मिनेसन अठोट गरेको हुन्छ। असन्तुष्ट भएपछि उसले अठोट गर्छ, म अब यो गर्छु त्यो गर्छु उसको अभिलाषा पुरा गर्नको निम्ति। र त्यसपछि उसमा एउटा डिसअनेस्टी आउँछ, अइमानदारिता। यो सबै अबाट मिलाउनको लागि मैले अइमानदारी भनेको छु, वास्तवमा यो प्रपर शब्द त होइन, तर पनि सम्झन सहिलो होस् भन्नको निम्ति। अनि डिस्कन्टेन्ट, असन्तुष्टि, डिटर्मिनेसन, तपाईँमा एक किसिमको अठोट हुन्छ म यो गर्छु भन्ने कुरा। त्यसपछि तपाईँले त्यो प्राप्तिको निम्ति इमानदारी हुँदैन, डिसअनेस्टी, र त्यो प्राप्तिको निम्ति तपाईँले अरूबाट डिमान्ड गर्नुहुन्छ र त्यसपछि तपाईँको चरित्रमा त्यसले डिफाइल गर्छ, तपाईँको चरित्रमा त्यसले अशुद्ध तपाईँलाई तुल्याउँदछ भन्ने बारेमा यो 5वटा चक्रको बारेमा यस खण्डमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। त्यसले लोभको सुरुवात जहिले पनि असन्तुष्टबाट हुन्छ, अन्त चाहिँ अशुद्धमा गएर हुन्छ। अशुद्ध तपाईँसँग जे छ त्यो कुरामा तपाईँ र म असन्तुष्ट हुन्छौँ, हामीलाई सन्तोष लाग्दैन र त्यसपछि हामीले अठोट गर्छौँ, मलाई चाहिने मेरो इच्छा म यसरी प्राप्त गर्छु भने हामीले अठोट लिएका हुन्छौँ। त्यो अठोटको निम्ति कहिलेकाहीँ हामीले छलकपट पनि गर्छौँ र छलकपट गर्ने क्रममा हामी अरूबाट डिमान्ड गर्छौँ, मलाई यो चाहिन्छ त्यो चाहिन्छ भन्ने कुराहरूको। र त्यस क्रममा अन्तगत यसले हामीलाई हाम्रो चरित्रमा परमेश्वर दिनुभएको आचरणमा हामीलाई यसले अशुद्ध तुल्याउँदछ। अनि यो साइकल चाहिँ अनि विशेष गरिकन गेहजीको जीवनमा अनि आजको खण्डमा हामी यहाँनिर देख्दछौँ। त्यसले यहाँ सुरुवातमा असन्तुष्टबाट सुरुवात भएको हामी यहाँ पाउँदछौँ। 20 पदमा यहाँ उल्लेख गरेको छ, नामान आफ्नो यात्रामा अलिक परसम्म मात्र पुगेका थिए, तर परमेश्वरका जन एलिसाको चाकर गेहजीले आफ्नो मनमा भन्यो, यो के हो, मेरो मालिकले त यी आरामी नामानलाई तिनले ल्याएका केही चिज पनि नलिएर त्यसै पठाइदिए। योभन्दा माथिको घटना तपाईँलाई हेऱ्यो भनेदेखिलाई नामान चाहिँ वास्तवमा आरामको एउटा सेनापति थिए। अनि उसको राजाले, त्यहाँको जनताले उसले धेरै आदर इज्जत गर्दथ्यो। त्यति बेलाका शक्तिशाली देश आराम, र त्यति मात्र होइन, शक्तिशाली देशको एकदमै सफल सेनापति। तर भने शब्द त्यहाँ उल्लेख गरेको छ 1 पदको अन्तमा, तर तिनी कोरी थिए। अनि इजरायलबाट बढवाइमा लिएर आएको एकजना स्त्री जसलाई उसले आफ्नो श्रीमतीको चाकरको लागि त्यहाँ घरमा राखेको हुन्छ। अनि उसको सुझाव मुताबिक अनि ऊ चाहिँ इजरायलमा गएको हामी पाउँदछौँ। अनि उसको राजा कहाँ गएर भन्छ, राजाले भन्छ ठिक छ तिमी जाऊ, अनुमति दिन्छ। अनि राजाको निम्ति अनि उसले एउटा पत्र पनि लेखेको हुन्छ। आरामको राजाले, इजरायलको राजाले पत्र पठाएको हुन्छ यसलाई निको पारिदिनु भनेर। जब यो पत्र राजाले पढ्छ अनि उसलाई धेरै रिस उठ्छ कि वास्तवमा मान्छेलाई निको पार्ने, मार्ने, जीवन दिने काम मेरो हो र यसले निश्चय पनि मसँग न्यू खोज्दैछ भन्ने उसको दिमागमा त्यो भ्रम परेपछि
एलिसाले त्यो खबर पाउँछ र एलिसाले उसलाई भनिपठाउँछ त्यो मान्छेलाई म कहाँ पठाउनु भनेर। र त्यसपछि ऊ घोडा रथ र धेरै धन सम्पत्ति उपहार लिएर त्यहाँ गएको हुन्छ। अनि जब त्यो एलिसाको घरको ढोकामा आइसकेपछि एलिसाले एउटा खबर पठाउँछ त्यहाँनिर कि नामानलाई गएर एउटा एर्दनको नदीमा 7 चोटि डुबल्की मार्नु भनेर खबर पठाउँदाखेरि उसलाई एकदमै रिस उठ्छ। अब ऊ एउटा शक्तिशाली देशको एउटा एकदमै सफल सम्पन्न एकदमै ख्याति प्राप्त गरेको एउटा सेनापति एउटा अगमवक्ताको घरमा आउँदाखेरि बाहिर आएर उसले हात पनि राख्दैन, प्रार्थना पनि गर्दैन र भेट पनि गर्दैन। अनि उसलाई एकदमै ह्युमिलिएट भएको उसले फिल गर्छ र त्यहाँबाट रिसले ऊ त्यहाँबाट जान्छ र जाने क्रममा उसको फेरि अर्को एउटा चाकरले उसलाई सम्झाउँछ, धेरै ठुलो काम गर भनेको भए तपाईँ निश्चय पनि गर्नुहुन्थ्यो, तर एउटा जब यो सानो काममा पनि तपाईँ किन वास्तवमा इन्कार गर्नुहुन्छ? त्यसले गएर तपाईँले गर्नु तपाईँको लागि राम्रो हुन्छ। यद्यपि त्यो एकदमै सफल शक्तिशाली सेनापति भए पनि उसको त राम्रो पछि चाहिँ यद्यपि चाकरले भनेको कुरा पनि उसले सुन्ने गर्थ्यो। घरमा भएको त्यो इजरायलबाट ल्याएको यहुदी चाकरको कुरा उसले सुने। त्यति मात्र होइन, यात्राको दौरानमा पनि उसलाई एउटा चाकरले दिएको सुझावलाई उसले सुने। एर्दन नदीमा गएर 7 चोटि डुबल्की मार्दाखेरि ऊ पूर्ण रूपमा निको भएको, उसको छाला शरीरको छाला पूर्ण रीतिले बालकको जस्तो भएको भन्ने कुरा हामी यहाँ देख्दछौँ। फेरि त्यहाँ गएर उसले एलिसालाई भेट्न जान्छ। उसले ल्याएको सबै त्यो सम्पत्तिहरू उपहारहरू त्यहाँ दिने उसले त्यहाँ कोसिस गर्दछ। अनि एकजना बाइबलविदले भनेका थिए कि यो चाहिँ वास्तवमा $7 मिलियन भनेको मतलब $70 लाख। अहिलेको वास्तवमा हामीले उल्टा गर्दाखेरि नेपालीमा 85 करोड जति पर्छ होला। त्यति धेरै सुन चाँदी उसले उपहारहरू लिएर आएको थियो, किनकि उसको जीवनको लागि चङ्गाई हुनु जस्तो महत्त्वपूर्ण कुरा केही पनि छैन। किनकि कोर लागेपछि दुईटा समस्याहरूले सामना गर्नुपर्छ। एउटा त बेइज्जतीको कुरा, मान्छे थाहा पायो भनेदेखिलाई समाजबाट उसलाई टाढा लगेर राखिन्छ, उसलाई आइसोलेट गरिन्छ। र त्यति मात्र होइन, त्यति बेला उपचार छैन, ऊ मर्नु बाहेक उसको लागि अरू विकल्प छैन। उसले आफ्नो जीवनमा धेरै रुपियाँ पैसा खर्च गरेर धेरै उपचार गरेको हुनसक्छ। अनि यो अन्तिम विकल्पमा आउँदाखेरि उसलाई लागेको थियो यसको लागि म जति पनि खर्च गर्न म तयार छु। अनि उसले ल्याएको उपहार त्यहाँ एलिसालाई टक्राउने कोसिस गर्दाखेरि एलिसाले भन्छ, जीवित परमप्रभु जसको सेवा गर्दछु उहाँको नाउँ सपटकाएर भन्दछु कि म केही पनि ग्रहण गर्ने छैन। त्यसपछि नामानले चाहिँ एउटा अनुरोध गर्छ, मैले थाहा गरेँ कि वास्तवमा इजरायलको परमेश्वर बाहेक अरू कोही पनि त्यस्तो ईश्वर छैन, म उहाँलाई मात्र पुज्नेछु। र एउटा कुरामा चाहिँ परमेश्वरले मलाई क्षमा दिनुभएको होस्, वर्षमा एकचोटि म राजालाई मूर्ति पूजाको निम्ति मैले साथ दिन जानुपर्छ र त्यो मूर्ति पूजामा म सहभागी हुनुपर्छ र त्यो कुरामा चाहिँ मलाई परमेश्वरले क्षमा दिनुभएको होस्। अबदेखि उसो चाहिँ म इजरायलको परमेश्वरलाई मात्र पुज्नेछु, मलाई कृपया 2 खच्चर यहाँबाट माटो लाने अनुमति दिनुहोस् र त्यसको वेदी बनाएर म इजरायलको परमेश्वरलाई पुज्नेछु भनेर एलिसासँग विदा गरेर ऊ गइसकेको हुन्छ। र गइसकेपछि अनि त्यति बेला चाहिँ उसको चाकर एलिसाको चाकर गेहजीको दिमागमा चाहिँ यो पर्यो कि वास्तवमा मेरो मालिकले, मेरो गुरुले, मेरो अगुवाले चाहिँ धेरै ठुलो गल्ती गर्यो। त्यति धेरै उपहार लिएर आएको थियो, त्यो उपहार वास्तवमा उसले पूर्ण रूपमा प्राप्त गर्न सक्थ्यो। त्यो उपहार प्राप्त गरेको भनेको उसको जीवनशैलीमा पूर्ण रूपमा परिवर्तन हुन सक्थ्यो, तर उसले त्यसै पठाएछ भनेर उसमा एक किसिमको असन्तुष्ट त्यहाँ उसले जाहेर गर्यो। त्यसैले लोभको सुरुवात जहिले पनि असन्तुष्टबाट हुन्छ, डिस्कन्टेन्टबाट हुन्छ। हामीमा भएको कुरामा हामी सन्तुष्ट हुन सक्दैनौँ, तर हामीसँग नभएको कुराको हामी दृढ चाह गर्छौँ ताकि हामीले यस्तो लाग्छ यो कुरा प्राप्त गर्यो भनेदेखिलाई हामीलाई एकदमै सुख मिल्छ र हामीलाई एकदमै सन्तुष्ट मिल्छ भने त्यो भ्रमको कारणले गर्दाखेरि हामीभित्र हामीले त्यो असन्तुष्टलाई हामीले पाल्ने काम गर्दछौँ। अनि यसको सुरुवात चाहिँ जहिले पनि हाम्रो दिमागबाट आउँछ। त्यसले मैले कसरी अरूको निम्ति म आशिष बन्न सक्छ भनेर भन्नुको साथ उसले जहिले पनि सोचिरहेको हुन्छ अरूबाट मैले के चाहिँ प्राप्त गर्न सक्छु। अनि गेहजीको दिमागमा पनि त्यही कुरा थियो। अनि उसलाई मन परेन, उसको मालिकले उसलाई पठाएको कुरामा, त्यतिकै पठाएको कुरामा उसलाई मन परेन। त्यसले ऊभित्र एक किसिमको असन्तुष्टि छ। हाम्रो जीवनमा पनि लोभको सुरुवात जहिले पनि असन्तुष्टबाट हुन्छ। परमेश्वरले जे दिनुभयो त्यो कुरामा हामी सन्तुष्ट हुँदैनौँ। यसको मतलब हामीले हाम्रो जीवनमा एम्बिसन हुनु हुँदैन भन्न खोजेको होइन। अघि प्रभुले दिनुभएको दान वरदान क्षमतालाई प्रयोग गरेर हाम्रो लागि चाहिने कुराहरू हामीले बदल्छौँ भनेदेखिलाई त्यहाँ कुनै समस्या छैन। एउटा व्यापारीले आफ्नो व्यापार बढाउन खोज्नु, एउटा सेवकले पनि आफ्नो सन्तान परिवारको लागि असल कुराहरू दिन खोज्नु, त्यसमा कुनै समस्या होइन। तर त्यो भएको कुरा भन्दा पनि यो प्राप्त भए हुन्छ भन्ने उसमा एक किसिमको असन्तुष्ट त्यहाँ पैदा हुन्छ भनेदेखिलाई उसको जीवनमा लोभको सुरुवात भयो भन्ने कुरा यसले सङ्केत गर्दछ। र त्यसको लागि अधिकांश बेला
त्यो व्यक्तिले अरूसँग तुलना गर्छ है। कम्प्यारिजन चाहिँ धेरै ठुलो समस्या हो। उसँग छ मसँग किन छैन, उसँग यस्तो घर छ, उसको यस्तो सेवाकाई छ, उसले यस्तो गरेको छ भने म पनि गर्न सक्छु होला नि, म पनि गरेर देखाउँछु, म पनि मेरो आफ्नो जीवन स्तरलाई मैले उकासेर देखाउँछु भन्ने प्रकारको एउटा प्रतिस्पर्धाको जीवन उसले जिएको हुन्छ र ऊभित्र एक किसिमको असन्तुष्ट पैदा हुन्छ। यसले आज तपाईँ र म एक सेवकको नाताले हाम्रो जीवनमा हामीले बारम्बार हामीले नाप्नुपर्ने कुरा चाहिँ परमेश्वरले जे दिनुभएको छ त्यसमा हामी सन्तुष्ट छौँ कि हामी जहिले पनि अरूसँग तुलना गरेर जसरी होस् परमेश्वरले चाहनु भएको बाटो नपछ्याइकन हामीले ती कुराहरू प्राप्त गर्नको लागि दृढ इच्छा, दृढ सङ्कल्प लिएर अघि बढ्छौँ। त्यसो भनेदेखिलाई हाम्रो जीवनमा लोभको जडा गाडेको छ भन्ने कुरालाई हामीले पहिचान गर्न आवश्यक छ। यसको सुरुवात असन्तुष्टबाट हुन्छ। त्यसपछि हाम्रो जीवनमा एउटा अठोट हुन्छ। यहाँ गेहजीले पनि यहाँ एउटा अठोट लिन्छ, मेरो मालिकले त यी आरामी नामानलाई तिमीले ल्याएको केही चिज पनि नलिएर त्यसै पठाए। दोस्रो कुरा, परम प्रभुको जीवनको सपोर्ट छ, म यिनको पछि लागेर केही लिनेछु। अब उसले एउटा अठोट गर्छ, जसरी होस् अब यसको पछि लागेर म त्यो प्राप्त गर्छु। हाम्रो जीवनमा जब डिस्कन्टेन्ट हुन्छ, असन्तुष्ट हुन्छ, कहिलेकाहीँ हामीले यस्तै खालको अस्वस्थ अठोट लिन्छौँ, यो पुरा गर्नको लागि म यो गरेरै छाड्छु, जसरी होस् मैले यो प्राप्त गरेरै छोड्छु भन्ने यो प्रकारको अठोट हामीले हाम्रो जीवनमा लिएका हुन्छौँ। अनि त्यो अठोट चाहिँ वास्तवमा परमेश्वरको योजना उद्देश्य मुताबिकका छैन भनेदेखिलाई त्यो कुरा प्राप्त गरे तापनि हाम्रो जीवन परमेश्वरको दृष्टिकोणमा आशिषमय फलदायी हुँदैन, त्यो हाम्रो लागि श्राप बन्न पुग्छ। गेहजीको जीवनमा पनि हामीले यही कुरा यहाँ देख्दछौँ, जसरी हुन्छ त्यो मैले प्राप्त गर्नुपर्छ। उसमा असन्तुष्ट थियो, आफ्नो मालिकले उसलाई त्यतिकै पठायो, उसँग भएको त्यो कुनै पनि उपहार उसले स्वीकार गरेन। त्यति मात्र होइन, अब म चाहिँ गएर त्यो प्राप्त गर्छु भन्ने उसले त्यो अठोट लिएको हुन्छ, डिटर्मिनेसन है। डिस्कन्टेन्ट, त्यसपछि डिटर्मिनेसन, र त्यसो कुरा चाहिँ डिसअनेस्टी। उसले जब नामानलाई भेट्छ उसले त्यहाँ इमान्दारिता प्रकट गर्दैन, उसले त्यहाँ झुट बोल्छ। मेरो मालिकका अगमवक्ताको दलहरूबाट 2 जना अगमवक्ताहरू आएको छ र त्यो व्यक्तिहरूको लागि मलाई चाँदीको टुक्रा, 1 सिक्का चाँदीको टुक्रा र 2 जोडा लुगाहरू तपाईँहरूले दिनुहोस् भनेर उसले त्यहाँ झुट बोल्छ, जबकि त्यहाँ कुनै पाहुना आएको थिएन। र त्यति मात्र होइन, उसले अगमवक्ताका दलबाट 2 जना भनिसकेपछि, किनकि नामानले भर्खरै इजरायलको अगमवक्तामा को कस्तो शक्ति छ भन्ने कुरा उसले अनुभूति गरेको छ, जुन कारणले गर्दा अगमवक्ताप्रति उसको धेरै ठुलो आदर छ। अनि गेहजीले आफ्नो निम्ति मागेको हो भनेदेखिलाई सायद नामानले ती धेरै नदिने होला, दिन्थेन होला, तर पनि उसले एउटा भ्रम फैलाउने कोसिस गर्छ, यो वास्तवमा मेरो लागि होइन, मेरो मालिकको घरमा पाहुना आएको छ र त्यो 2 जना अगमवक्ताहरूका दलबाट आएको पाहुनालाई केही कुरा चाहिँ त्यहाँ दिनुपर्छ, त्यसैले चाँदीका 1 टुक्रा, 1 सिक्का र 2 जोड लुगा दिनुहोस् भनेर उसले त्यहाँ झुट बोलेको कुरा हामी यहाँ पाउँदछौँ। जो व्यक्ति लोभ लालचमा जिएको हुन्छ नि, अनि उसले छल कपटको जीवन जिएको हुन्छ, उसले इमान्दारी हुन सिकेको हुँदैन, उसले आफ्नो कुरा प्राप्त गर्नको लागि अरूसँग झुट पनि बोल्छन्। सेवाको दौरानमा पनि धेरै यस्ता भ्रमहरू, झुटहरू हामी पर्छौँ। अघि मलाई यस्तो समस्या भयो, मलाई यस्तो भयो, मलाई यस्तो प्रकारको ट्रेडहरू आयो, जसरी हुन्छ म यहाँबाट निस्किनु पर्छ, त्यस कारणले गर्दाखेरि मलाई तपाईँले यस्तो सहायता गर्नुहोस्, त्यस्तो सहायता गर्नुहोस्। अनि नेपालमा सबभन्दा ठुलो अर्फनेज पनि मेरै छ, नेपालमा सबभन्दा ठुलो वास्तवमा सेवाकाई पनि मेरै छ, सबै कुरा उसको ठुल्ठुलो हुन्छ। अनि बाहिर गएर यस्तो प्रकारको धेरै झुटका खेतीहरू गरेको समाचारहरू बेला बेलामा हामी अहिले यो कम्युनिकेसनको दुनियाँमा हामी सहज रूपमा सुन्न सक्छौँ। कि जो व्यक्ति लोभ लालचमा जिएको हुन्छ त्यो व्यक्तिले कहिले पनि इमान्दारी कुरा गर्दैन है। अनि मिनिस्ट्रीको बारेमा पनि धेरै झुटा खेतीहरू गर्ने गर्छन्। उसको उद्देश्य भनेको चाहिँ मेरो जीवन अरूको निम्ति कसरी प्रयोग हुन्छ भन्दा पनि अरूबाट मैले के प्राप्त गर्न सकिन्छ, उसँग भएको कुरामा उसलाई सन्तुष्ट हुँदैन। जसरी हुन्छ ऊभित्र भएको त्यो तीव्र इच्छालाई प्राप्त गर्नको निम्ति उसले जुनै प्रकारको भ्रम पनि फैलाउने कोसिस गर्छ र जुनै प्रकारको झुट पनि बोल्न ऊ पछि पर्दैन। अनि गेहजीको जीवनमा पनि हामीले यही कुरा देख्दछौँ। केवल उसले नामानलाई मात्र झुट बोलेन, फर्केर आइसकेपछि उसको आफ्नो अग्रजलाई पनि, अगुवालाई पनि झुटो बोले उसले। 25 पदमा त्यहाँ उसलाई सोधेको थियो, तिमी कहाँ गएर आएको? म कहीँ पनि गएको थिइनँ, म यहीँ छु। अनि एलिसाले भन्छ के त त्यति बेला नामानसँग कुरा गर्दाखेरि, नामान रथबाट झरेर तसँग बातचित गर्दाखेरि के परमेश्वरको आत्मा मसँग थिएन र? मलाई थाहा थिएन र? त्यसैले यी कुराहरूले तैँले भेडा बाख्राहरू, गोरुहरू, कमारीहरू किन्न सक्ला, तर नामानको रोग तर तेरा सन्तानमाथि
सधैँभरि लागि पर्नेछ भन्ने घोषणा त्यति बेला एलिसाले गरेको हामी यहाँनिर पाउँदछौँ। त्यसले तेस्रो कुरा चाहिँ डिस्कन्टेन्टबाट, अनि त्यसपछि डिटर्मिनेसन हुन्छ उसमा, त्यसपछि डिसअनेस्टी, उसले झुट बोल्ने काम गर्छ, इमान्दारिता उसले देखाउँदैन। र चौथो कुरा चाहिँ उसले डिमान्ड पनि गर्छ, अनि डिमान्डमा चाहिँ उसले मेरो लागि भन्दैन, किनभने मेरो लागि भन्यो भनेदेखिलाई सायद नामानले त्यति धेरै उसलाई दिँदैन होला, एउटा चाकरलाई के देला। तर अगमवक्ताको झुन्डबाट आएको दुईजना व्यक्ति भनेपछि अगमवक्ताप्रति उसको धेरै ठुलो आदर छ, इज्जत छ, अनि उसले एक टोडा चाँडी मागेको थियो र त्यहाँ 2 टोडा दिन्छ, र 2 जोड लुगा भनेपछि त्यहाँ सबै सेट त्यहाँ दिएको हुन्छ, किनकि त्यो बोक्नको लागि 2 जना चाकरहरू त्यहाँ चाहेको हुन्छ, अनि 2 जना चाकरहरूलाई बोकाएर उसले त्यहाँ पठाएको हुन्छ। अनि यो लोभ लालचमा जिउने मान्छेले यस्तै प्रकारको डिमान्ड गर्छ अरूबाट, मलाई यो चाहिन्छ, मलाई त्यो चाहिन्छ, अघि डिमान्ड गर्छ। वास्तवमा उसको आवश्यकता खाँचो भन्दा पनि वास्तवमा उसले अरूसँग तुलना गर्छ, उसको छ भने म पनि गरेर देखाउँछु, म पनि बनाएर देखाउँछु भन्ने प्रकारको, अनि यो प्रकारको कम्पिटिटिभ स्पिरिट भन्छ, अरूसँग तुलना गर्ने बानी, त्यसले गर्दाखेरि कहिलेकाहीँ हामी यो प्रकारको पापमा हामी फस्दछौँ। र जहाँसम्म गेहजीको सवाल छ, अनि उसले आफ्नो निम्ति भन्दा पनि भनेर इमान्दारी हुनुको साथ हो उसले यहाँ पनि झुट बोलेको हामी पाउँछौँ, र उसले अरूबाट चाहिने भन्दा बढी डिमान्ड गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। चौथो साइकल चाहिँ डिमान्ड, र पाँचौँमा चाहिँ डिफाइलमेन्ट। त्यसपछि गएर उसले आफ्नो चरित्रमा मात्र उसले त्यहाँनिर अशुद्धपना ल्याएन, उसको जीवनमा पनि त्यो अशुद्धपना उसले निम्त्यायो। अचम्मको कुरा, एउटा अन्य जाति नामान एउटा परमेश्वरको सेवकलाई भेटेपछि उसले उद्धार पायो र उसले निदो गरेको छ, अबदेखि उसो म इजरायलको परमेश्वरलाई बाहेक कहिले पनि म पुज्ने छैन भनेर निदो गरेको छ। तर त्यो महान अगमवक्ताको एउटा सेवक भएर उसले आफ्नो जीवनमा सबै कुरा, उसको वचन, उसको अचम्मको काम, आश्चर्य कर्महरू त्यहाँ उसले अनुभव गरेको छ। एलियाले बाइबल धर्मशास्त्रमा 7 वटा आश्चर्य कर्म गरेको छ भनेदेखिलाई एलिसाले डबल पोर्सन स्पिड भन्छ, डबल तपाईँको चाहिँ नि आत्मा मलाई दिनुहोस् भनेर, अनि उसले 14 वटा आश्चर्य कर्म गरेको घटना बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। यो सबै महान महान आश्चर्य कर्मको घटनाहरू देखेको बावजुदमा पनि उसको अधीनमा रहेर बसी गरेको सेवकाईको दौरानमा पनि, अनि आज उसको एउटा सेवकले परमेश्वरबाट उद्धार गुमाएको जस्तो हामीलाई यहाँ अनुभूति हुन्छ। परमेश्वरबाट टाढा भएको, जीवनभर ऊ कोरी भएर, अनि यो कोर चाहिँ वास्तवमा उसको सन्तानलाई पनि सर्छ। उसको एउटा गलत निर्णयको कारणले गर्दाखेरि आज उसले मात्र यो प्रकारको दुष्परिणाम भोग्नु परेन, आज उसको शाखा सन्तानले पनि त्यो प्रकारको दुष्परिणामलाई उसले सामना गर्नु पर्यो भन्ने कुरा यहाँ उल्लेख गरेको छ। तर नामानको रोग तर तेरा सन्तानमा सधैँको लागि ताँसिरहन्छ, गेहजी तिनको सामनेबाट हिउँ जस्तै सेतो कोरी भएर गइहाल्यो। त्यहाँदेखि उसको कहिले पनि एलिसासँग भेट भएको घटना हामी बाइबल शास्त्रमा हामी पाउँदैनौँ। त्यसले उसले आफ्नो चरित्रमा अशुद्ध उसले निम्त्यायो, र उसको शरीरमा उसले अशुद्ध कुरालाई उसले स्थान दियो, उमा भएको लोभ लालचले गर्दाखेरि। यो 5 वटा साइकल। तर लोभ लालच भन्ने कुरा केवल सम्पत्तिको क्षेत्रमा मात्र हुँदैन है, विशेष गरी ट्रिपल पी भन्छौँ, पीपीपीमा प्रोस्पेरिटी, पावर र प्लेजर। सम्पन्नतामा पनि मानिसहरूलाई लोभ लालच हुन्छ, म अझै कमाउँछु, म अझै गर्छु। तर वास्तवमा हामीले उपलब्धि हासिल गर्नु चाहिँ आफ्नो आफ्नो क्षेत्रमा प्रभुले जहाँ राख्नु भएको छ, सम्पत्तिको क्षेत्रमा पनि हामीले राम्रो गर्नु चाहिँ वास्तवमा त्यो खराब होइन। तर त्यो राम्रो गर्नुको खातिर जब हामीले छल कपटको मार्ग हामीले अपनाउँछौँ, यसले सङ्केत गर्छ कि वास्तवमा हामी लोभ लालचले ग्रसित छौँ भन्ने कुरालाई सङ्केत गर्दछ। त्यसलाई कुनै पनि बाउआमाले आफ्नो सन्तानको लागि असल शिक्षा दिन खोज्नु, असल कुराहरू दिन खोज्नु, उसको लागि सुविधा दिन खोज्नु, त्यो कुनै पनि गल्ती होइन, पाप होइन, त्यसलाई लोभ भन्दैन। अघि व्यवसायमा पनि कुनै एउटा व्यवसायीले अझै राम्रो गर्नु, त्यो राम्रो गर्नुपर्छ। अघि हाम्रो मण्डलीमा पनि धेरै व्यापारीहरू छन्, हामी भन्छौँ जुन जुन क्षेत्रमा हामी छौँ वी हेभ टु एक्सेल, राम्रो गरेर देखाउनुपर्छ। र राम्रो गर्ने क्रममा चाहिँ छल कपटको मार्ग हामीले अपनाउँछौँ भनेदेखिलाई त्यो परमेश्वरको उद्देश्य हुँदैन, त्यहाँ लोभ लालच हुन्छ, त्यसले जहिले पनि दुष्परिणाम निम्त्याउँदछ। त्यसैले लोभ लालचको क्षेत्र चाहिँ जहिले पनि रुपियाँ पैसा मात्र हुँदैन, प्रोस्पेरिटीमा हुन्छ, पावरमा हुन्छ, कहिलेकाहीँ हामीलाई शक्तिको लोभ हुन्छ, र कहिलेकाहीँ हामीलाई सुख विलासिताको लोभ लालच हुन्छ। म अझै विलासिताको जीवनमा जिउन चाहन्छु भने विलासिताको पनि कहिलेकाहीँ लोभ हुन्छ। जहाँसम्म सम्पन्नताको लोभ लालचको कुरा छ, बाइबल धर्मशास्त्रमा धेरै यस्ता घटनाहरू छ। एआईको युद्धमा पनि आकानको एउटा पापले गर्दाखेरि सम्पूर्ण इजरायलीहरूले त्यहाँ हारको सामना गर्नु पर्यो। आहाबको एउटा पापले गर्दाखेरि नाबोतको उसले दाखको बारी उसले हात पार्नको निम्ति जुन पाप गर्यो उसले, जुन कारणले गर्दा सम्पूर्ण इजरायलले यसको दुष्परिणाम भोग्नु पर्यो।
यहूदा इस्करियोटले पनि इतिहासमा सबभन्दा असल वचन, इतिहासमा सबभन्दा असल शिक्षा, इतिहासमा सबभन्दा महान महान आश्चर्य कर्म उसले प्रभुको साथमा उसले देखेको, तर त्यसको बावजुदमा पनि पैसाको लोभको कारणले गर्दाखेरि अन्तमा उसले आत्महत्या गरेर उसको मृत्यु भयो। सृष्टिकर्ता परमेश्वरको एउटा 12 जना चेलामा गनिएको एकजना व्यक्ति पनि पैसाको लोभले गर्दाखेरि उसको भयावह प्रकारले उसको अन्त भएको कुरा बाइबलमा शास्त्रमा उल्लेख गरेको छ। हननिया र सफिराको कुरा पनि त्यस्तै छ। नयाँ नियममा प्रेरितको पुस्तकमा उसले जुन प्रकारको त्यहाँ बिक्री गरेर ल्याएको थियो, उसले इमानदारी प्रभु भनेको भए त हुन्थ्यो, तर त्यो राखेको कुरालाई उसले भनेन, किनकि उसलाई ख्याति चाहिन्छ, उसलाई पैसाको लोभ छ। अनि यो कुरा जब त्यहाँ प्रकट गरियो, दुवैजनालाई परमेश्वरले प्रहार गर्नुभयो, उनीहरूको मृत्यु भएको कुरा प्रेरितको पुस्तकमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। है सम्पन्नतामा हामीलाई लोभ लाग्छ, कहिलेकाहीँ हामीलाई शक्तिमा लोभ लाग्छ। शैतानको समस्या पनि ऊ परमेश्वर नै हुन चाहन्थ्यो। परमेश्वरलाई जुन प्रकारको उहाँको वैभव छ, उहाँको महानता छ, जुन प्रकारको महिमा आज संसारले दिएको छ, त्यो उसले आफूतिर खिच्न चाहन्थ्यो। उसको पतनको सुरुवात पनि शक्तिको लोभबाट भयो। अनि हवाको र आदमको समस्या पनि बगैँचामा त्यही थियो। शैतानले पनि आफ्नो पतनपछि त्यही लोभ दियो, तिमीले यो फल खायो भने परमेश्वर जस्तै हुन्छौ, परमेश्वर नै हुन्छ तिमीहरू भन्ने। अनि परमेश्वर जस्तो बन्न खोज्ने त्यो लोभ लालचमा इतिहासमा सबभन्दा महान र पहिलो गल्ती उनीहरूले गर्न पुगे। अहिले संसारमा जति पनि हामीले भोगिरहेका अधर्म पापका परिणाम हामीले देख्छौँ, यसको सुरुवात चाहिँ अदनको बगैँचाबाट भयो। अनि त्यो हुनुमा प्रमुख कारण चाहिँ उनीहरूमा भएको लोभ, अनि शक्तिको लोभ, परमेश्वर जस्तै उनीहरू बन्न चाहन्थे। त्यति मात्र होइन, सुखविलासिताको लोभले पनि कहिलेकाहीँ हामीलाई हाम्रो जीवनमा धेरै ठुलो दुष्परिणामहरू निम्त्याउँदछ। दाउदको जीवनमा हामीले हेऱ्यो भनेदेखिलाई अर्काको श्रीमतीको जब उसले लोभ गर्यो अनि उसले त्यहाँ हत्या गर्यो, व्यभिचार गर्यो, अनि परमेश्वरले भन्नुभयो तेरो अब घर परिवारमा, तेरो घरानामा अब तरवारको अन्त कहिले पनि हुँदैन। उसको घरमा त्यहाँनिर हत्या भयो, उसको घरमा त्यहाँ मृत्यु भयो, उसको घरमा त्यहाँनिर व्यभिचार भयो। उसको जेठो छोरा आम्नोनले अब्सलोमको बहिनीलाई तामारलाई त्यहाँनिर व्यभिचार गरिदियो, रेप गरिदियो। अनि यो क्रम चाहिँ बढ्दै गएर यति धेरै उसले दुष्परिणामको सामना गर्नु पर्यो, जीवनमा उसले कहिले पनि सोचेको थिएन। यो हदसम्म मैले यस्तो परिणाम भोग्नुपर्छ भन्ने कुरा दाउदले कहिले पनि आफ्नो जीवनमा सोचेको थिएन। कहिलेकाहीँ सुखविलासिताको लोभले पनि हाम्रो जीवनमा धेरै दुष्परिणाम हामीले सामना गर्नुपर्ने परिस्थिति आउन सक्छ। तीनवटा क्षेत्रमा है हामीले लोभको सामना गर्नुपर्ने हुन्छ, लोभको परीक्षा हाम्रो जीवनमा आउँछ। तर परिणाम के हुन्छ भन्ने बारेमा जब जब हामी यस्तो लोभ लालचको बन्धनमा फस्दछौँ, यसले हाम्रो सम्मानलाई, हाम्रो सम्बन्धलाई, हाम्रो स्वास्थ्यलाई र हाम्रो सम्पत्तिलाई असर पार्छ। Greed devastates reputation, greed damages relationship, greed destroys health, greed demolishes wealth. यो चारवटा कुरा चाहिँ गेहजीको जीवनबाट हामी यहाँनिर देख्दछौँ। सबभन्दा पहिला त गेहजीले आफ्नो सम्मान गुमाए है, सारा सृष्टिका मालिकको एउटा एकदम नै महत्त्वपूर्ण अगमवक्ताको सेवक भएर, अगमवक्ताको एसिस्टेन्ट भएर, एलिसाको एउटा इजरायलको इतिहासमा एकदमै महान अगमवक्ताको रूपमा उसलाई लिइन्छ। उसको एउटा एसिस्टेन्टको रूपमा, एउटा सेवकको रूपमा उसले काम गर्ने एउटा सेवकको एउटा सम्मान पाइरहेको व्यक्ति, उसले जब लोभ गर्यो, उसले त्यो सम्मान उसले गुमायो। केवल त्यो अगमवक्ताबाट टाढिनु परेको कुरा मात्र होइन कि उसको जीवनमा कोर लाग्यो। अनि जब जब कोर लाग्छ त्यति बेला उसलाई समाजबाट चिचिएर दूर गरिन्छ, उसको सम्बन्धबाट उसलाई वञ्चित गरिन्छ र उसको जीवनमा उसले अब मृत्यु पर्खेर बस्नु बाहेक उसको लागि अरू केही पनि छैन। है परमेश्वरले एउटा महत्त्वपूर्ण भूमिकामा उसलाई राख्नु भएको, त्यो भूमिकाबाट ऊ वञ्चित हुनु पर्यो अघि, अनि सम्मान उसले गुमाउनु पर्यो। हाम्रो जीवनमा पनि सेवकाईको नाममा, लिडरसिपको नाममा जब लोभ लालचलाई हामीले स्थान दिन्छौँ, कुनै न कुनै तवरले हामीलाई परमेश्वरले दिनुहुने त्यो सम्मान हामीले गुमाउनु पर्ने हुन्छ। त्यसले पहिलो दुष्परिणाम चाहिँ उसले आफ्नो सम्मान गुमाए। त्यसपछि उसको सम्बन्धमा असर पर्यो। उसको अग्रज एलिसासँग त्यहाँदेखि उसको भेटघाट कहिले पनि भएको छैन। बाइबलमा शास्त्रमा उसको भेट भएको घटना त्यसपछि कहीँ पनि उल्लेख गरेको छैन। उसको परिवारबाट उसलाई वञ्चित गरायो, किनकि त्यहाँ कोर रोग लागेपछि अब परिवारबाट उसलाई साथमा समाजमा सँगै राख्दैन, त्यहाँबाट उसलाई टाढा लगियो। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, उसको सृष्टिकर्ता परमेश्वरसँगको सम्बन्धमा त्यो बाधा आयो। अनि यहाँ उल्लेख गरेको छ, अनि अन्तमा चाहिँ अन्तिम खण्डमा, तर नामानको रोग तिम्रो सन्तानमा सधैँको लागि तासिरहन्छ, गेहजी तिनको सामनेबाट हिउँ जस्तै सेतो कोरी भएर गइहाल्यो। उसमा भएको लोभले गर्दाखेरि उसको सृष्टिकर्ता परमेश्वरसँगको सम्बन्धमा पनि त्यसले आँच ल्यायो। अनि जब हाम्रो जीवनमा पनि सेवकाईको नाममा
नेतृत्वमा हामी रहँदाखेरि जब हामीले लोभ लालचलाई हामी स्थान दिनेछौँ यसले हाम्रो सम्बन्धलाई नराम्रो असर पार्छ हाम्रो अग्रजहरूकोसँगको सम्बन्धलाई असर पार्छ पारिवारिक सम्बन्धमा यसले असर पार्छ त्यति मात्र होइन परमेश्वरसँगको सम्बन्धमा असर पार्छ किनकि लोभमा जिउने व्यक्तिले परमेश्वरमा भरोसा गर्न सिकेको हुँदैन उसले जहिले पनि छलकपटको भाषा बोल्छ बढाइ चढाइ गर्छ मिनिस्ट्रीको रिपोर्ट दिँदा पनि मैले यस्तो गरेँ त्यस्तो गरेँ भन्ने बढाइ चढाइ गर्ने उसको बानी हुन्छ अनि यो छलकपट गर्नु भनेको कारण चाहिँ परमेश्वरमा उसको साँचो भरोसा छैन परमेश्वरमा उसको साँचो विश्वास छैन परमेश्वरमा इमानदारी जीवन जिउँदा परमेश्वरले हाम्रो जीवन फलदायी बनाउनुहुन्छ भन्ने कुरामा उसको विश्वास छैन अनि जब परमेश्वरमा विश्वास हुँदैन भरोसा हुँदैन परमेश्वरसँगको सम्बन्ध पनि राम्रो कहिले पनि हुँदैन अन्तको त कुनै न कुनै तवरले यी व्यक्तिहरू अरू पापहरूमा झन् फस्दै गएको घटनाहरू हामीले इतिहासमा पाउँछौँ हाम्रो जीवनकालमा पनि हामीले देखिरहेका छौँ त्यसले जब हामी लोभलाई स्थान दिन्छौँ केवल हाम्रो सम्मानलाई मात्र होइन हाम्रो सम्बन्धलाई यसले असर पार्छ हाम्रो स्वास्थ्यलाई असर पार्छ नामानलाई पनि हामी यहाँनिर देख्दछौँ यो रोग उसलाई लाग्यो जबकि एउटा अन्य जाति देशबाट आएको एउटा अन्य जातिले केवल शारीरिक चङ्गाइ मात्र पाएन उसले आत्मिक चङ्गाइ पाए र जब परमेश्वरको महान अगमवक्ताको साथमा रहेको उहाँको सेवकले अनि त्यो रोगलाई उसले आफ्नो जीवनमा निम्त्याउनु पर्यो अनि यहाँ भनेको छ केवल उसमा मात्र होइन उसको शाखा सन्तानमा पनि कोर रोग लाग्नेछ त्यसले पुरानो नियममा कोर रोग लाग्नु भनेको चाहिँ भयङ्कर भयानक छ अघि सेपरेसन र अल्टिमेट यसको कन्सिक्वेन्स भनेको डेथ नै हो त्यसबाट उसलाई समाजबाट अलग्याइन्छ र उसले अलग्गै बसेर पनि त्यति बेला उपचार छैन मृत्यु पर्खेर बस्नु भएको उसको लागि कुनै उपाय छैन उसको स्वास्थ्यमा असर पर्यो उसको सम्मानमा असर पर्यो उसको सम्बन्धमा असर पर्यो र उसको स्वास्थ्यमा असर पर्यो उसको शाखा सन्तानको स्वास्थ्यमा असर पर्यो लास्टमा उसको सम्पत्तिमा पनि असर पर्यो उसले जीवनभर कमाएको पैसाले अब उसले आफ्नो त्यो स्वास्थ्यको उपचार गर्न सक्दैन त्यसले अन्तमा यहाँ एलिसाले उसलाई सम्झाउँछ अब तैँले त्यो पैसा लिएछस् त्यसबाट तैँले बगैँचाहरू भद्राक्षका बोटहरू दागबारीहरू भेडाहरू गोरुहरू कमारीहरू किन्न सक्छस् होला तर नामानको रोग तर तेरा सन्तानमा सधैँको लागि तासिरहन्छ तेरो कमाएको सम्पत्तिले तैँले प्राप्त गरेको त्यो सम्पत्तिले कुनै पनि हालतमा तेरो मात्र होइन तेरो शाखा सन्तानको रोग पनि तैँले कहिले पनि निको पार्न सक्दैन अनि उसको सम्पत्तिमा पनि असर पर्यो त्यो सबै प्राप्त गरेको कुरा उसले उपचारमा खर्च गरे तापनि उसले चङ्गाइ पाउँदैन भन्ने कुरा आदम शास्त्रमा उल्लेख गरेको हामी पाउँदछौँ र उपचार चाहिँ वास्तवमा के हो त त्यसैले सेवकाईमा हामीलाई यो परीक्षा बारम्बार आउँछ यसको बारेमा हामी धेरै चर्चा गर्दैनौँ है धेरै प्रकारको व्यभिचार गर्यो भने पाप गर्यो भनेको लागि बडो ठुलो प्रकार लिन्छौँ तर वास्तवमा व्यभिचार भन्ने कुरा बाह्य रूपमा गरेपछि देखिन्छ तर यो नदेखिने भित्र प्रकारको यो रोग चाहिँ भयङ्कर खतरा छ हाम्रो जीवनमा किनकि यसको पनि धेरै ठुलो दुष्परिणाम हामीले देख्यौँ हाम्रो सम्मानमा हाम्रो शरीरमा हाम्रो सम्पत्तिमा र हाम्रो सम्बन्धमा जीवनको चारैवटा पक्षमा यसले नकारात्मक रूपमा यसले असर पार्दछ तर वास्तवमा यसको चाहिँ उपचार के हो भन्ने बारेमा एलिसाको जीवनबाट हामी देख्दछौँ 16 पदमा जब त्यो सम्पत्तिहरू नामानले दिए उसलाई ल्याउने कोसिस गरे एलिसाले भन्छ अगमवक्ताले भन्छ जीवित परमप्रभु जसको सेवा गर्दछु उहाँको नाउँमा शपथ खाएर म भन्दछु कि म केही पनि ग्रहण गर्ने छैन याद गर्नुहोस् त 85 करोडको सम्पत्ति लिएर तपाईँलाई कसरी उपहार दिन आउँछ भनेदेखि लागि तपाईँ भन्नुहुन्छ अहिलेको जमानामा अहिलेको समयमा अघि यहाँनिर $7 मिलियन भनेर एकजना बाइबल विदले भनेको घटना मलाई याद आउँछ अनि नामाले ल्याएको त्यो अहिलेको मूल्यमा कन्भर्ट गर्ने हो भनेदेखि लागि 85 करोड 90 करोड रुपियाँ लिएर त्यो उपहार तपाईँलाई लिएर आउँछ भनेको लागि जीवित परमेश्वरको नाउँमा म शपथ खान्छु तँबाट म केही पनि ग्रहण गर्न सक्दैन भन्ने हामी हिम्मत गर्छौँ एलिसाले गरे किन उसको जीवनमा दुईटै कुरा महत्त्वपूर्ण छ म को हुँ र मेरो बोलावट के हो उसको डिग्निटी र उसको डेस्टिनी उसको आइडेन्टिटी र उसको कल यो दुईटा कुरा उसको जीवनमा धेरै महत्त्वपूर्ण छ पहिलो कुरा त जहाँसम्म मेरो पहिचानको सवाल छ मेरो इज्जतको सवाल छ म त जीवित परमप्रभु परमेश्वरको सेवा गर्ने उहाँको सेवक हुँ र जहाँसम्म मेरो बोलावट छ मेरो काम भनेको सेवा गर्नु हो सेवा पाउनु होइन यो दुईटा कुरा चाहिँ उसले आफ्नो जीवनमा कहिले पनि बिर्सेको छैन मलाई अचम्म लाग्दैन इजरायलको इतिहासमा एलिसालाई किन एकजना महान अगमवक्ताको रूपमा ऊ परिचित छ किनकि उसको आफ्नो पहिचान उसलाई राम्रोसँग थाहा छ आफ्नो बोलावट राम्रोसँग थाहा छ जहाँसम्म पहिचानको सवाल छ उसले भन्छ म जीवित परमेश्वरको सेवक हो म कुनै त्यो मूर्तिको कुनै एउटा
संसारको देवी देवताको म सेवक होइन, म यस्तो परमेश्वरको सेवक हुँ जो त जीवित हुनुहुन्छ, वास्तविक हुनुहुन्छ, साँचो हुनुहुन्छ, त्यो परमेश्वरको सेवक म हुँ। त्यसैले तेरो यो करोड रुपियाँ पैसाले मलाई लोभमा फसाउने काम नगर। यो सम्भव छैन मेरो जीवनमा, किनकि जहाँसम्म मेरो पहिचान छ म त त्यो जीवित परमप्रभु परमेश्वरको म सेवक हुँ भन्ने कुरा उस्तै राम्रोसँग जानेको छ। आज धेरै पटक परमेश्वरका सेवकहरूले माग्ने व्यवहार गर्छ। सेवकको नाममा जहाँ पनि गएको छ, मागेको छ, चाहिने नचाहिने रिपोर्ट बढाएर हिँडेको छ, दुनियाँभरको चाहिने समस्या सङ्घर्ष बढाउँछ। मसँग यो छैन, मेरो यो भएको छ, मलाई यस्तो समस्या छ, माग्ने माग्ने माग्ने, बरु अरू धर्ममा मात्रै साथ देख्दैन, दुर्भाग्यपूर्ण मैले भन्नुपर्छ। आज इसाई जगतमा जति बेगार्सहरू मैले अरू धर्ममा पनि देख्दिनँ, खासमा वास्तव भन्नुपर्ने भनेदेखिलाई। भिखारीहरू आज धेरै हामीले जमाएका छौँ सेवकाईको नाममा धेरै पटक। किनकि हामी यो कुरा बिर्सिन्छौँ कि वास्तवमा म जीवित परमेश्वरको सेवक हुँ, सारा सृष्टिका मालिक सृष्टिकर्ता परमेश्वरको मैले प्रतिनिधि गर्दैछु भन्ने कुरालाई हामी धेरै पटक हामी बिर्सिन्छौँ। त्यसले कसरी हाम्रो जीवनमा आउने यो लोभबाट हामी जोगिन सक्छौँ? यो हामीलाई धेरै ठुलो टेम्पटेसन हो। विशेष गरिकन ठुल्ठुलो मण्डलीहरूमा, धनाढ्य देशहरूमा जब यात्रा गर्दाखेरि मानिसहरू एकदमै जेनरस छ, हामीलाई दिन चाहन्छ, अनि त्यो प्राप्त गर्नु हाम्रो ठुलो कुरा खराब होइन। मानिसहरूले मायाले प्रेमले तपाईँलाई दिन्छ, त्यो ठुलो कुरा होइन। तर त्यो प्राप्त गर्नको लागि तपाईँले छलकपटका काम गरी हिँड्छ, नचाहिने रिपोर्ट दिएर हिँड्छ। तपाईँको आशय नै कसरी हुन्छ त्यो म प्राप्त गरौँ अनि यस्तो प्रकारको तपाईँले स्टोरी बताउनुहुन्छ, मानिसहरूलाई म्यानिपुलेट गरेर इमोसनली ब्ल्याकमेल गरिदिनुहुन्छ ताकि उनीहरूले आफ्नो गोजीबाट पैसा झारोस्, सुन चाँडी निकालोस्, आफ्नो बाइकको खाडाहरू खोलोस् भन्ने तपाईँले त्यो प्रकारको म्यानिपुलेटिभ व्यवहार गर्नुहुन्छ। अनि त्यहाँभित्र लोभले तपाईँ ग्रसित छ भन्ने कुरालाई सङ्केत गर्दछ। त्यसको प्रमुख कारण चाहिँ म को हुँ भन्ने कुरा तपाईँले बिर्सिनु भएको छ। एलिसाले कसरी चाहिँ यो परिस्थितिलाई सामना गरे? यति धेरै ठुलो रुपियाँ पैसा लिएर आउँदाखेरि पनि उसले भन्छ म जीवित परमेश्वरको म सेवक हुँ, जहाँसम्म मेरो पहिचान छ नि, म संसारको ढुङ्गा मूर्ति, संसारको देवी देवताको म सेवक होइन, म त यस्तो परमेश्वर जो चाहिँ वास्तवमा जीवित परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वरको म सेवक हुँ। र त्यसपछि मेरो काम चाहिँ सेवा गर्नु हो, सेवा पाउनु होइन। धेरै पटक सेवकाईमा मानिसहरू आउन चाहन्छ, राम्रो कुरा हो। तर दुर्भाग्यको कुरा चाहिँ सेवकाई चाहिँ एउटा माध्यम बन्छ आफ्नो जीवन स्तर बढाउनको लागि। कसरी हुन्छ? माथि चढ्न माथि चढ्न माथि चढ्न हामी त्यसलाई माध्यम बनाएको हुन्छ। सेवकाईको अल्टिमेट गोल क्राइस्ट नभएर क्राइस्ट चाहिँ एउटा स्टेपिङ स्टोन, एउटा टेक्ने ढुङ्गा मात्रै हुन्छ। र उहाँलाई टेकेर अनि शक्तिको पछाडि, सम्पन्नताको पछाडि, सुखविलासताको पछाडि, यी प्रकारको लोभ लालचको पछि जब हामी लाग्छौँ, यसले हाम्रो व्यक्तिगत जीवन मतलब होइन, यसले हामी भावी पुस्तालाई असर पार्छ। र आज समाजमा हामीले जुन प्रकारको हाम्रो बोलावट छ, नुन र ज्योतिको बोलावट छ, आज त्यो बोलावटमा धेरै ठुलो आक्षेप लाग्दछ। किनकि धेरै पटक हामीले हाम्रो जीवनको उद्देश्यलाई मैले के दिन सक्छु भनेर भन्दा पनि मैले के पाउन सक्छु भन्ने कुरालाई प्रेरित भइरहेको हुन्छ। अनि यो कुरा चाहिँ एकदमै हामीले याद गर्नुपर्छ। एलिसाले कसरी चाहिँ यो लोभको पापबाट जोगिए? उसले भन्छ जीवित परमेश्वरको म सेवा गर्छु, त्यसले मेरो पहिचान, म त जीवित परमेश्वरको सेवक हुँ, मेरो पहिचान त्यो हो। र मेरो बोलावट चाहिँ म उहाँको सेवा गर्ने हो, उहाँका जनहरूको सेवा गर्ने हो, सेवा पाउने चाहिँ मेरो होइन। त्यसले मेरो मिसन चाहिँ व्यक्तिलाई प्रयोग गरेर वस्तु हासिल गर्ने मेरो जीवनको मिसन होइन, तर वस्तुलाई प्रयोग गरेर व्यक्तिहरूको सेवा गर्नु चाहिँ मेरो जीवनको मिसन हो भन्ने कुरा उसले राम्रोसँग बुझेको छ। धेरै पटक हाम्रो जीवनमा पनि किन हामी लोभ लालचको पापमा हामी फर्स्छौँ? किनभने हामी व्यक्तिलाई प्रयोग गर्छौँ र वस्तु हामी प्राप्त गर्न चलाउनको निम्ति। र वास्तवमा हामीले वस्तु चलाउनु पर्ने, व्यक्तिको हामीले सेवा गर्नुपर्ने। अनि यो मिसनलाई जब हामीले बुझ्दैनौँ, तपाईँ हामी पनि सहज रूपमा यो प्रकारको लोभमा, यो प्रकारको पापहरूमा हामी फस्दछौँ। एउटा भनाइ मलाई एकदमै मनपर्छ, है, मनी क्यान बाई अ प्यालेस, but money cannot buy you a home filled with love and respect from people who live there. Money can buy the finest physicians in an hour of sickness, but money cannot buy the God-given gift of health. Money can buy you a bed of solid gold. Money cannot buy you 1 minute of rest or inner peace. Money will attract legions of people to you, but money cannot buy treasure of one true friend. Money will buy books, but money cannot buy brains. Money will buy food, but money cannot buy a healthy appetite. Money can buy a crucifix around your neck, but money cannot buy a savior in your heart. Success is not money.
पैसाले दरबार आउँछ तर पैसाले सुखी परिवार कहिले पनि आउँदैन। पैसाले असल चिकित्सक आउला तर पैसाले परमेश्वरले दिनुभएको स्वस्थ जीवन हामीले किन्न सक्दैनौँ। पैसाले सुनको पलङ आउला तर पैसाले शान्ति र चैन हामीले कहिले पनि किन्न सक्दैनौँ। पैसाले धेरै मानिसहरूलाई आकर्षण गर्ला तर पैसाले साँचो मित्र हामीले हासिल गर्न सक्दैनौँ। पैसाले पुस्तक किन्न सकिएला तर पैसाले दिमाग किन्न सकिन्न। पैसाले खानेकुरा किन्न सकिन्छ तर पैसाले स्वस्थ रुचि अभिरुचिलाई हामीले किन्न सक्दैनौँ। पैसाले घाँटीमा झुन्याउने क्रुसको नेकलेस किन्न सक्ला तर पैसाले हाम्रो हृदयमा बास गर्ने ख्रिस्टलाई कहिले पनि किन्न सकिन्न। सफलताको मापदण्ड नै पैसा होइन, पैसा नै सफलताको मापदण्ड होइन। यो कुरा आज तपाईँ र म एक सेवकको नाताले बुझ्न नितान्त आवश्यक छ। धेरै पटक मानिसहरूको सेवकाईको हामीले मूल्याङ्कन गर्दाखेरि उसँग कति पैसा छ, उसको प्रोजेक्ट कति ठुलो छ, उसँग कति सम्पन्न छ, ऊ कतिको सम्पन्न छ भन्ने आधारमा त्यो व्यक्ति कतिको सफल छ भन्ने कुरालाई हामीले निर्धारण गर्छौँ। सफलताको मापदण्ड पैसा होइन र पैसा नै सफलताको मापदण्ड होइन। त्यसो भनेदेखिलाई प्रभुका चेलाहरूलाई पनि प्रभुले धेरै ठुलो ब्याङ्क खाता खोलेर क्रेडिट कार्ड डेबिट कार्ड दिएर उनीहरूलाई धेरै पैसाहरू छोडेर धेरै प्रोजेक्टहरू दिएर उहाँ जानुहुन्थ्यो है। तर चेलाहरू कतिमा अभावमा सङ्घर्षमा पनि उनीहरू परमेश्वरको बोलावटमा उनीहरू विश्वासयोग्य भएको घटना बाइबल शास्त्रमा हामी यहाँ देख्दछौँ। त्यसले यो प्रस्पेरिटी गस्पेल भयङ्कर डेन्जरस छ। यो लोभ हो, यसको गन्तव्य, उसको उद्देश्य भनेकै लोभ हो। मेरो हिराको यो औँठी कति पैसा परेको छ, मेरो प्राइभेट जेट कति पैसा परेको छ, अनि परमेश्वरमा जति तपाईँ विश्वासी हुनुहुन्छ त्यति तपाईँ सम्पन्न बन्नुहुन्छ भन्ने यो प्रकारको लोभको आज खराब गस्पेल, यसलाई गस्पेल भनेर यो सुसमाचार भने कुसमाचार हो। यो प्रकारको भ्रम समाजमा फैलाउने काम मानिसहरूले गर्छन् अनि यो चाहिँ आज हाम्रो देशमा, हाम्रो बिचमा पनि वास्तवमा कमी छैन। धेरै पटक यस प्रकारको मेसेजहरू मैले सुन्ने गरेको छु। प्रभुमा असल सेवा गऱ्यो भने तपाईँ सम्पन्न बन्नुहुन्छ है। तपाईँ देख्नुहुन्न बाइबलमा शास्त्रमा सम्पन्नता तपाईँसँग के छ भन्ने ठुलो कुरा होइन, तपाईँसँग भएको कुरामा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुँदैन। धन्य ती नम्रहरू जसले संसारलाई अधीन गर्नेछ। यसको मतलब संसार अधिकार गर्नेहरू सबै नम्रहरू छन् र संसारका अधिकार गर्नेहरू सबै वास्तवमा एकदम नम्र भएकोले अधिकार गरेको हो निश्चय पनि बाइबलले त्यो भन्न खोजेको होइन। जसको भनाइको अर्थ यो हो कि जो व्यक्ति नम्र बन्छ, संसारलाई अधीन गर्ने भनेको मतलब संसारको कुनै कुरा उसलाई नियन्त्रण गर्दैन, संसारको कुनै कुराले उसलाई नियन्त्रण गर्दैन। जे छ त्यो कुरामा ऊ सन्तुष्ट हुन सिकेको हुन्छ। र त्यसैले मैले असल जीवन जियो भने म धनी बन्छ, प्रभुले मलाई सम्पन्न तुल्याउनुहुन्छ, मेरो सबै घटिकमी आवश्यकता पुरा गर्नुहुन्छ, यो सबै भ्रम हो। शास्त्रमा हामी कुराहरू देख्दैनौँ। प्रभुले तपाईँ र मलाई दिनुभएको सबभन्दा ठुलो वरदान चाहिँ मध्ये एउटा महत्त्वपूर्ण वरदान चाहिँ कन्टेन्टमेन्ट। प्रभुले जे दिनुहुन्छ त्यो कुरामा सन्तुष्ट हुनु। यसको मतलब जीवनमा एम्बिसन राख्नु हुँदैन, निश्चय पनि त्यो भने होइन है। हामीलाई जुन जुन क्षेत्रमा प्रभुले राख्नु भएको छ, वी निड टु एक्सेल वेल। व्यापारमा होस्, तपाईँको काममा, पेसामा, रुपियाँ पैसामा पनि राम्रो गरेर देखाउनुपर्छ। तर हाम्रो जीवनको उद्देश्य चाहिँ, हाम्रो सन्तुष्टि चाहिँ भौतिक कुराहरूमा होइन। हाम्रो सन्तुष्टि हाम्रो जीवनको आनन्द चाहिँ परमेश्वर हो। वस्तु एउटा माध्यम हो, गन्तव्य चाहिँ वास्तवमा हाम्रो सेवा हो। पहिचान हामी परमेश्वरका छोराछोरी हौँ, परमेश्वरका सेवक हौँ र हाम्रो जीवनको लक्ष्य उद्देश्य भनेको हामीले सेवा दिनु हो, सेवा पाउनु होइन। एउटा घटना भनेर मन्त गर्न चाहन्छु। कलेजमा पढ्दाखेरि एउटा नोभेल हामीले पढ्थ्यौँ, लियो टल्स्टोयको। त्यो नोभेलमा धेरै त्यहाँ घटनाहरू त्यहाँ उल्लेख गरेको थियो। अनि एउटा घटना यसको बारे, एउटा किसानको बारेमा उल्लेख गरेको थियो। त्यो किसान चाहिँ एकदमै लोभी, उसको जीवनको एम्बिसन भनेको जसरी हुन्छ अरू किसानभन्दा धनी बन्ने, कमाउने। अनि एकजना त्यहाँ एकदमै धनाढ्य व्यक्तिले घोषणा गरेको हुन्छ, 1000 रुपियाँमा तिमीले दियो भनेकोलाई सूर्य उडाएपछि तिमी दौडिनुपर्छ र फर्केर तिमी जहाँबाट दौड्यो त्यही फर्केर आउनुपर्छ। अनि त्यो फर्केर आउँदाखेरि तिमीले जति जमिन ओगट्यो 1000 रुपियाँमा त्यो सबै तिमीले प्राप्त गर्नेछौ। र एउटा सर्ट चाहिँ तिमीले सूर्य उडाउँदा तिमीले जब सुरु गर्छौ, सूर्य अस्ताउनुभन्दा अगाडि जहाँबाट सुरु गर्यो तिमी त्यहाँ फर्केर आउनुपर्छ। अब यो किसानलाई रात दिन लाग्दैन। उसले भन्ठान्छ कि अब अरूले भन्दा म बढी एरिया ओगट्नेछु, अरूले भन्दा म बढी ठाउँ ओगटेर म धनी बन्नेछु भन्ने उसको धेरै ठुलो सपना थियो। अनि उसले त्यो पैसा तिर्छ 1000 रुपियाँ। त्यो दिन जब तय भएको दिनमा त्यहाँ भेला हुन्छ, जब सूर्य उडाउँछ त्यसपछि उसले आफ्नो दौड सुरु गर्छ। अनि उसले जति सक्छ धेरै ठुलो घेडा ओगट्नु पर्छ भन्ने उसको दिमागमा त्यो परेको थियो। अनि ऊ त्यहाँ दौडिन्छ।
तर जब सूर्य अस्ताउने बेला भयो मलाई लाग्छ कि अब त्यो बिन्दुमा म फर्केर जान मेरो लागि सम्भव छैन, निकै ढिलो भइसकेको छ, किनकि म निकै टाढा गइसकेको छु। र तरै पनि त्यहाँ वरिपरिको मान्छेले उसलाई उत्साह दिन्छ, ए किसान तिमी दौड, तिमी सक्छौ, तिमी अघि प्रयास गर। अनि उसले यति धेरै प्रयास गर्छ नभन्दै सूर्य अस्ताउन अगाडि मात्र त्यो उसको सुरुवातको बिन्दुमा उसले ठ्याक्क टेक्छ मात्रै उसले अन्तिम सास पनि त्यति बेला फेर्छ अनि उसको त्यही नै मृत्यु हुन्छ। त्यसपछि मालिकले त्यहाँ उपस्थित व्यक्तिलाई भन्छ, ऊ लडेको क्षेत्रलाई जति छ त्यो क्षेत्रलाई तिमीले पहिला नाप, घेरा लगाएर नाप। अनि त्यो क्षेत्र चाहिँ वास्तवमा 6 फिटको थियो। अनि त्यो मालिकले भन्छ यसको जीवनमा वास्तवमा चाहिने उसको लागि जमिन यति नै मात्र थियो। चाहिने भन्दा बढी कुराको लोभ प्रयोग गर्ने गर्दा आज यसको हालत यस्तो भयो। हाउ मच ल्यान्ड डज अ म्यान निड, यसको टाइटल चाहिँ तपाईँले कतिले पढ्नु भएको होला, लियो टल्स्टोयको एकदमै फेमस नोभेलमा कलेजको लाइफमा हामीले यो पढ्नु पर्थ्यो। हाउ मच ल्यान्ड डज अ म्यान निड, मान्छेको लागि वास्तवमा कति भूमिको खाँचो छ भन्ने कुरा धेरै पटक हामी यो सत्यतालाई बिर्सिन्छौँ। हामी जाँदाखेरि केवल 6 फिटको भूमिमा हाम्रो जीवनको अन्त हुन्छ भन्ने कुरालाई बिर्सिन्छौँ। र संसारमा रहँदाखेरि कसरी हुन्छ बढीभन्दा बढी हामी हासिल गर्छौँ गर्ने भन्ने कुराको पछि लाग्दाखेरि धेरै पटक म को हुँ भन्ने कुरा हामी बिर्सी पठाउँछौँ। मेरो मिसन के हो, मेरो बोलावट के हो भन्ने कुरा हामी बिर्सी पठाउँछौँ। त्यसले आज मेरो प्रार्थना, मेरो उद्देश्य यही हो। म देख्छु आज हाम्रो संसारमा मात्र होइन, हाम्रो समाजमा पनि यो धेरै ठुलो समस्या छ। सेवकाईको नाममा धेरैजना व्यक्तिहरू आज लोभ लालचले ग्रसित छ। यसको मतलब मैले अरू कसैलाई अनाउन खोजेको होइन। मेरो व्यक्तिगत जीवनमा पनि धेरै परीक्षा आउने क्षेत्रमध्ये एउटा परीक्षा यो पनि हो, किनकि धेरै पटक म अरूसँग तुलना गर्छु। उसको छ मसँग किन छैन, फलाना त यस्तो बिल्डिङ बनायो म किन नबनाउने, फलानासँग यस्तो प्रोजेक्ट छ म किन नगर्नु, फलाना यस्तो सुविधाजनक जीवन जिउँछ म किन नजिउने भन्ने खालको यो जहिले पनि हाम्रो जीवनमा बारम्बार आइरहने टेम्पटेसन हो। अनि खेले चाहिँ आज परमेश्वरमा हामीलाई विश्वास के हुन सहायता गर्छ। अनि एलिसाको जीवनबाट म त्यही पाउँछु। मेरो पहिचान के हो, मेरो बोलावट के हो, म जीवित परमेश्वरको सेवा गर्ने काम, उहाँको प्रतिनिधि गर्ने व्यक्तिले कहिले पनि माग्ने भएर मगन्ने भएर म मागेर हिँड्ने काम म गर्दैन। दोस्रो कुरा चाहिँ मेरो काम सेवा गर्नु हो, सेवा पाउनु होइन। यो पहिचान र यो बोलावटलाई हामीले याद गर्यो भनेदेखिलाई हामी सहजै यो पापबाट जोगिन सक्छौँ। त्यही भएर प्रभुले लुका 12:15 आफ्नो चेलालाई भन्नुहुन्छ, अनि उहाँले तिनीलाई भन्नुभयो, होसियार रहो, आफूलाई सबै किसिमका लालचबाट जोगाओ, किनकि मानिससँग भएका प्रशस्त चिजहरूले मानिसको जिन्दगी रहँदैन। नभएर भन्दा भएर बिग्रेको जीवन आज संसारमा हामीले धेरै देखेका छौँ। नभएर भन्दा भएर भड्केको परिवार आज हामीले संसारमा धेरै देखेका छौँ। त्यसले हुनु नै खराब होइन, तर भएको कुरालाई तपाईँ र मैले कसरी सम्हाल्छौँ हामीले याद गर्नुपर्ने कुरा। जुन प्रबन्ध प्रभु दिनुभएको छ, त्यो प्रभु दिनुभएको बन्दोबस्त प्रबन्धलाई तपाईँले कस्तो प्रकारले प्रयोग गर्नुहुन्छ त्यसले निर्धारण गर्छ त्यो तपाईँको लागि आशिष हो कि त्यो तपाईँ र मेरो लागि श्राप हो। त्यसले आज नेतृत्वमा तपाईँ र मैले प्रभुको सही प्रतिनिधि गर्न सकौँ। संसारमा एउटा सेवकको रूपमा हामी जाँदाखेरि मानिसहरूमा कहिले पनि यो भ्रम नपरेको होस् कि हामी माग्न आएको भन्ने त्यो भ्रम हामीले दियौँ भनेदेखिलाई हामीलाई धेरै दुर्भाग्य हुनेछ। अनि हामीले सृष्टिकर्ता जीवित परमेश्वरको हामीले प्रतिनिधि गर्नको लागि मेरो पहिचान के हो मैले जान्नुपर्छ। म त सृष्टिकर्ता जीवित परमेश्वरको सेवक र मेरो काम सेवा पाउने होइन, मेरो काम सेवा दिने हो। यो बोलावटमा हामी विश्वास के भयो भनेदेखिलाई म विश्वास गर्छु आजको युगमा पनि, आजको संसारमा पनि एलिसा जस्तो परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुहुन्छ। हाम्रो जीवनद्वारा धेरैलाई परमेश्वरले आशिष दिनुहुन्छ। हामी सबै प्रार्थना गरौँ। प्रभु म तपाईँको चरणमा आउँदछु, धन्यवाद चढाउँछु आज हामीलाई फेरि याद दिलाउनु भएको छ, किनकि यो पनि प्रभु मेरो व्यक्तिगत जीवनमा पनि सहज क्षेत्र छैन। धेरै पटक प्रभु प्रतिस्पर्धा गर्न मन लाग्छ, तुलना गर्न मन लाग्छ। तपाईँले जे दिनुभयो त्यसमा सन्तुष्ट हुनु र मेरो पहिचान के हो र मेरो बोलावट के हो भन्ने कुरालाई याद नगरिकन धेरै पटक प्रभु प्रतिस्पर्धा गर्न मन लाग्छ, देखाउन मन लाग्छ संसारलाई, म पनि गरेर देखाउँछु, म पनि प्राप्त गरेर देखाउँछु भन्ने प्रकारको धेरै प्रकारले
यो प्रकारको लोभ लालचमा प्रभु हामी फसिरहेका हुन्छौँ। प्रभु माफ गर्नुहोस्। मेरो व्यक्तिगत जीवनको लागि पनि म प्रार्थना गर्छु। मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू आज जतिजना जोडिनु भएको छ, आउने दिनमा जोडिनु हुनेछ, पिता म प्रार्थना गर्छु यो पापबाट जोगाउनुहोस् हामीलाई प्रभु। किनकि प्रभु आज सारा सृष्टि जीवित परमेश्वरको सेवक सेविका छोराछोरी भनाउँदाहरू हामी एउटा माग्ने भएर खालि लोभ लालचमा कसरी म अरूबाट प्राप्त गर्न सक्छु भन्ने यो प्रभु यो प्रकारको प्रभु खराब प्रतिनिधि गर्नबाट हामीलाई जोगाउनुहोस् प्रभु। तपाईँको नाम बदनाम गर्नबाट हामीलाई जोगाउनुहोस्। कति दुर्भाग्य कुरा छ त अन्य जाति नामानले अझ त्यही अगमवक्तालाई भेट्दा उसले उद्धार पाए, तर त्यही अगमवक्ताका रात दिन बस्ने त्यो सेवकले उसको कारणले केवल ऊ मात्र कुष्ठरोगी भएन, उसको सारा शाखा सन्तान त्यहाँ कुष्ठरोगी भए। कति दुर्भाग्यपूर्ण छ प्रभु। हामी कहिले पनि चाहँदैनौँ हाम्रो जीवनको कारणले प्रभु त्यो दुष्परिणाम हाम्रो घरानामा, हाम्रो परिवारमा, हाम्रो शाखा सन्तानमा आएको हामी चाहँदैनौँ प्रभु। त्यो आउनुभन्दा अगाडि हामीले जोगाउनुहोस् यो पापबाट प्रभु। आज हामी पनि यही प्रकारको पाप थियो, यही प्रकारको कुष्ठरोग हामीमा थियो, जुन प्रकारले त्यति बेला कुष्ठरोग लगाएपछि मानिसहरू समाजबाट उनीहरू टाढिनु पर्थ्यो र उनीहरू मृत्युमा पर्खाइमा बस्नु पर्थ्यो। प्रभु आज पापको कारणले हामी पनि रात दिन मृत्युको दरले त्रासमा जिरेकाहरूलाई त्यो पापको कुष्ठरोगको कारणले गर्दाखेरि आज तपाईँबाट टाढेर प्रभु भागी भागी हिँडेको अवस्थामा तपाईँले धेरै ठुलो अनुग्रह गर्नुभयो प्रभु। त्यो बहुमूल्य तपाईँले त्यो रगतले, त्यो बलिदानले हामीलाई यति मूल्यवान ठान्नुभयो, हामीलाई किनिदिनु भयो। र आज त्यो मूल्यलाई तुच्छ ठानेर संसारमा माग्ने पहिचानको होइन प्रभु, तर जीवित परमेश्वरको म सेवक हुँ, मेरो काम सेवा गर्नु भएन, सेवा प्राप्नु भएन भन्ने कुरालाई विचार गरेर प्रभु हाम्रो बोलावटमा हामी विश्वासी के हुन सकौँ र तपाईँको सही प्रकारले हामी प्रतिनिधि गर्न सकौँ, तपाईँको महिमाको खातिर, तपाईँका जनहरूको आशिषको खातिर। धन्यवाद चढाउँछु। सबै बिन्ती प्राप्त हामी माथि यति धेरै दया गर्नुहुने, कृपा गर्नुहुने उद्धारकर्ता मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा आमेन। आशिष मसीह यहाँ सबैलाई प्रभुले आशिष दिउन्। धन्यवाद। धन्यवाद पास्टरज्यूलाई, धन्यवाद। अब हामी चाहिँ अलिकति इन्साइट राख्न जानेछौँ। हाम्रो पास्टर हजुरले टाइम लिनुहुन्छ कि? हुन्छ विजय दाजुले धेरै धन्यवाद। यो जुन विषयमा उहाँले बाँड्नु भएको छ यो एकदमै महत्त्वपूर्ण, व्यवहारिक, हामीले सधैँ सङ्घर्ष गर्नुपर्ने, हामी मानिस भएर जन्मेको कारणले गर्दाखेरि हामीमा कतिवटा स्वभाव हुन्छ, स्वाभाविक नेचर। मैले प्राय के भन्छु भनेदेखि हामीले कुनै पनि चिजलाई यो किताबलाई यसरी समात्दाखेरि यसलाई छोड्यो भने खसिहाल्छ होइन, जतिचोटि ट्राई गरे पनि खस्छ। त्यसलाई चाहिँ यसको नेचर, गुरुत्व आकर्षणले भनेको जस्तै ग्राभिटी अफ ग्रिड होइन, लोभ पनि त्यस्तै हो। हामीलाई केही कुराले यसरी समाति राखेको छैन भने हामी खस्छ नै होइन। विजय दाजुले जुन कुरा भन्नुभयो, यदि हामीलाई परमेश्वरको बोलावट, परमेश्वरको वचनले एकदमै समातेको छैन भनेदेखि हामी लोभमा पर्नु चाहिँ एकदमै सजिलैसँग पर्छौँ। त्यसलाई केही पनि गर्नु पर्दैन, अटोमेटिकली हाम्रो बाई नेचर हामीलाई के छ, हामीलाई लोभ लाग्छ। अनि त्यसमा अचम्म मान्नु पनि पर्दैन। तर परमेश्वरको वचनले, परमेश्वरको कुराले हामीलाई समातेको छ भनेदेखि चाहिँ हामी फरक हुन सक्छौँ। बाइबलले बाई नेचर वी आर, हामीले पाप गरेको कारणले गर्दाखेरि पापी होइन, हामी पापी भएको कारणले गर्दा पाप गरेको, बाई नेचर वी आर सिनर भनेर भन्छ होइन। अनि त्यो कन्टेक्स्टमा आज जुन कुरा हामीले सुनेका छौँ, यो विशेष गरेर हाम्रो निम्ति, सेवकाई गर्नेहरूको निम्ति, लिडरसिपमा हुनेहरूको निम्ति चाहिँ एकदमै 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 महत्त्वपूर्ण कुरा भएको छ। म विजय दाजुलाई धन्यवाद दिन चाहन्छु। यसमा म धेरै समय लिन चाहन्न। म आज हाम्रो बिचमा हुनुहुन्छ पास्टर नोर्बु, पास्टर भोज पनि हुनुहुन्छ। म उहाँहरूलाई 2-3 मिनट दिन चाहन्छु। पहिला पास्टर नोर्बु हजुरले लिदिनुहोस्। हुन्छ, यहाँहरू सबैलाई जय मसीह, धन्यवाद। आजको एकदमै चुनौतीपूर्ण वचन शीर्षकमा हामीले यो वचन सुन्न सकेका छौँ। नेपालीमा भन्ने हो भने म एउटा औँठाले मात्रै छाप लाउँदिनँ, तर दुईटै औँठाले मात्रै होइन, 10वटा औँलाले म छाप लगाउन चाहन्छु। मतलब एकदमै सहमति जनाउन चाहन्छु। औँलाले मात्र होइन, डिमान्ड भए अझै पुगेन भने निधारले पनि म छाप दिन तयार छु। भन्नेको मतलब अति नै गम्भीर, अति नै
बिब्लिकल र धेरै नै व्यावहारिक शिक्षा हामीले पाएका छौँ। र मैले अघि विचार गर्दै थिएँ, उहाँले पनि भन्नुभयो, साँच्चै नै म पनि पटक पटक भन्ने गर्छु, कम्प्यारिजन किल्स। जब हामीले आफू अर्कासँग हामी तुलना गर्छौँ अनि त्यो कम्प्यारिजनले चाहिँ तुलना गर्ने त्यो प्रोसेसले तुलना गर्दै गर्दा चाहिँ हामीले आफूलाई मारिरहेका हुन्छौँ। र यो कम्प्यारिजनले नै करप्सन पनि ल्याउँदछ है, करप्सनले लोभ लालच एकदमै ल्याउँदछ। र मैले एकदमै सोचिरहेको थिएँ, मेरै आफ्नै भाषामा मैले भन्नुपर्दाखेरि करप्टेड एन्ड ग्रिड टक बिगिन्स एट द पिलो टक है। पिलो टकबाट सुरुवात हुन्छ। श्रीमान श्रीमतीहरू श्रीमानहरू हामीले दुःख मान्नु पर्दैन, तर एक्चुअली करप्सन एन्ड ग्रिड टक बिगिन्स एट पिलो। श्रीमान श्रीमती सिरानीमा सुतेको बेला, माया प्रेममा अँगालो सुतेको बेला धेरै करप्टेड टकहरू चाहिँ सुरुवात हुन्छ अरे क्या। अनि नेपालमा हामीले देख्यौँ भने करप्सनको, लोभ लालचको, टेबल मुनिको लपन छप्पन गर्ने तौर तरिकाहरू चाहिँ वास्तवमा सुरुवात चाहिँ श्रीमान श्रीमतीको अँगालोबाट सुरुवात हुन्छ। आवाज के भयो? आयो। कुराहरू हामीले सुनिरहेका छौँ, यसकारण हामीले होसियारी बन्नुपर्छ। र अर्को कुरो चाहिँ मलाई एकदमै लागेको, अहिले हाम्रो क्रिस्चियन जगतमा हाइपर उन्नतिशील शिक्षा, अघि पास्टर बाबुले त्यो पनि ल्याउनु भयो, हाइपर प्रस्पेरिटी गस्पल को टिचिङको शिकार हामी बनिरहेको छौँ। हाम्रो मण्डलीको मानिसहरू शिकार बनिरहेको छ, विशेष गरिकन युवा पुस्ताका अगुवाहरू। म भन्दैछु फेरि कोट अनकोट, युवा पुस्ताका अगुवाहरू अहिले हाइपर प्रस्पेरिटी गस्पलको शिकार बनिरहेको छ। हाइपर प्रस्पेरिटी गस्पलले के भन्छ भन्ने कुरा हामीले अघि नै जानिसक्यौँ। उहाँहरूको थिम नै के हुन्छ? राजाका राजाका सन्तान हो, राजाको सन्तान, राजकुमार हो म। राजकुमारले चान्चुने लुगा लाउँदैन, राजकुमार बस्नु हुँदैन। यो भनेको सार नै यही हो। अनि सबै राजकुमार भइसकेपछि ब्रान्डेड लुगा लाउनु पर्छ। मैले धेरै प्रचार सुनेको छु, यस्तो थोत्रो यो रत्न पार्कमा पाउने यो खासाको लुगा, गोल्ड स्टार जुत्ता है, थ्रेफ्ट, अहिले अमेरिकामा हो भने थ्रेफ्ट स्टोर, अमेरिका भने गुडविलका लुगाहरू लाउनु हुँदैन। परमेश्वरले हामीलाई प्रशस्त मात्रामा दिनुभएको छ, ब्रान्डेड कपडा लाउनु पर्छ सेवक सेविका भइसकेपछि। यो घातक, अति घातक प्रकारको सोच दिल दिमागमा हामीले मानिसलाई इन्जेक्सन हालिरहेका छौँ। इन द नेम अफ स्पिरिचुअलिटी, इन द नेम अफ वी आर चिल्ड्रन अफ गड है, हामी यीशुको सन्तान हौँ भनेर हामीले चाहिँ यो प्रकारको इन्जेक्सन, भेरी पोइजनस इन्जेक्सन चाहिँ मानिसको दिल दिमागमा, आत्मिक जीवनमा हालिरहेका छौँ। प्रिय, मैले धेरै सुनेको छु, परमेश्वरको सेवक भइसकेपछि ब्रान्डेड लुगा मात्रै लाउनु पर्छ, महँगो लाउनु पर्छ। त्यो महँगो लुगा, महँगो गाडी, महँगो जुत्ता कसले दिने है? भोलिपल्ट अनि केही प्रकारको भ्रष्ट ग्रिड नगरिकन हुँदैन प्रिय है। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हामी धेरैजना सेवकहरू त्यस्तो छैनौँ। हामी गोल्ड स्टार जुत्ता लगाएर सेवकाई गर्नेहरू पनि हामी धेरै छौँ। रत्न पार्कको फुटपाथको लुगाहरू किनेर लगाउने पास्टर्सहरू पनि हामी धेरै छौँ। तर धेरै मात्रामा आज बाटभटेनी र सुपर मार्केट धाएर ब्रान्डेड लुगा लाउने, लोभ गर्नेहरू पनि धेरै छन्, लालच गर्नेहरू पनि धेरै छन्। मैले त नराम्रो भनेको होइन प्रिय। हाम्रो अमेरिकामा हो भने म प्राय म खुलेर भन्दछु, म गुडविलको लुगा लाउँदछु, म थ्रिफ्ट स्टोरको लुगा, जुन यो टी सर्ट देख्नुहुन्छ अहिले, यो टी सर्ट वालमार्टको टी सर्ट हो, सस्तो। मेरो मान्यता त्यो छैन प्रिय। अनि साँच्चै नै आज स्पिरिचुअल बेगर्सहरू प्रशस्त मात्रामा हामी पाउँदछौँ। अस्ति करारको कुराहरू हामी सुनिसकेका छौँ। अन्तिममा गएर रुपियाँ पैसाको करारमा मानिसहरूले बाँध्दछ। हाउ मच क्यान यु सपोर्ट अस? अन्तिममा गएर डलरमा जब चाहिँ अब कन्ट्र्याक्ट र करारको कुराहरू कन्क्लुजनमा चाहिँ लगाइन्छ भने साँच्चै नै अति नै घातक है। लोभ लालच का कुराहरूले आज एकदमै परिवार मण्डली ध्वस्त भइरहेको छ। प्राथमिकताको
हाम्रो दायरा प्राथमिकताको फोकस कता गइरहेको छ यो म चाहिँ एकदमै क्षमा प्रार्थी छु। हाइपर प्रस्पेरिटी गस्पलले व्यापक घात ल्याएको छ। हामीले पाउनुपर्छ, प्राप्त गर्नुपर्छ, स्वस्थ हुनुपर्छ। नत्र भने तिमी किन बिरामी छैनौ भने तिमी रोगी किन छौ, तिमीले पश्चाताप गरेका छैनौ। तिमी किन धनी छैनौ किनभने तिमीले अझै पश्चाताप गरेका छैनौ। यो बाइबलको शिक्षा होइन प्रिय। धन्यवाद। मेरो यति नै छ। अब भन्नु धेरै छ यो सन्दर्भमा, उदाहरणहरू धेरै छ, तर म यही राख्न चाहन्छु। प्रभुलाई धन्यवाद, पास्टर विजयलाई धन्यवाद। हस् पास्टर नोर्बु हजुरलाई पनि धन्यवाद। म 2-3 मिनट समय हाम्रो पास्टर भोजज्यूलाई पनि दिन्छु। हजुरले अनम्युट गर्नुपर्छ होला। आज श्रीमतीले कपाल काटेको एकदमै मुसाले काटेको दियो। बारबारकोमा जान अझै पनि कस्तो कस्तो मनले मानेको छैन। यहाँ त जानै पाएको छैन हुन त हाम्रो गुवाहाटीमा त। पास्टर विजयज्यूलाई धेरै धेरै धन्यवाद। र यहाँ हाम्रो यो जुममा र त्यसपछि फेसबुकमा लाइभ हेर्ने सम्पूर्ण पास्टर र जुनसुकै प्रभुका छोराछोरीहरूले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यो हाम्रो लागि मात्र नभएर फर अ वाइडर कन्टेक्स्ट हाम्रो नेपालको र विशेष गरी डेभलपिङ देशमा सेवा गर्ने सेवकहरूका निम्ति यो अत्यन्तै महत्त्वपूर्ण विषय पास्टरज्यूले छुनु भएको छ आज। यसलाई त म पहिला भने यो अरिङ्गालको गोलो हो। यसलाई कसैले छोइदिएको खण्डमा त्यसपछि तपाईको विरुद्धमा आउने अरिङ्गालहरू फेरि धेरै पनि हुन सक्छन्। जसै झन्डै 20 वर्ष अगाडि हुन सक्छ मेरो विचारमा एकजना मिसनरी हुनुहुन्थ्यो बेलायती मिसनरी प्याट्रिक जोन्सन। उनले एउटा भोइस अफ भक्ति भन्ने म्यागजिन निकाल्न थाल्नु भएको थियो र त्यसमा नेपाली चर्चको स्वास्थ्य परीक्षण भन्ने एउटा लेख थियो। अनि त्यसको प्रतिकारमा मैले who has the moral and spiritual authority to gauge the health of the church in Nepal भनेर लेख्दाखेरि त्यसमा एउटा लजिकल आर्गुमेन्ट प्रस्तुत गरेको थियो कि कसरी greed has become the motivating factor for our ministry। अनि त्यसले गर्दाखेरि धेरैको झटारो धेरैको आँखाको तारो पनि भयो त्यसपछि। तरै पनि यो डिस्कसन जो आज पास्टरज्यूले यहाँ हाम्रो बीचमा राख्नु भएको छ, मलाई धेरै खुसी लागेको छ कि यो अवश्य पनि यसले विभिन्न प्रकारको र्यामिफिकेसन, पोजिटिभ र्यामिफिकेसन ल्याउँछ। इसाई नेतृत्व पंक्तिमा जब यी कुराहरू छलफल हुन्छन् भनेदेखि यसले अवश्य पनि अगाडिका अग्रजहरूको लागि पनि चुनौती हुन्छ र त्यसपछि हाम्रो दोस्रो पुस्ताका सेवक सेविकाको लागि पनि एउटा हौसला हुन्छ जो साँच्चै प्रभुको सेवामा लागेका छन् र जस कसैले आफूलाई बाटो बिराएको महसुस गरेका छन् भनेदेखि उनीहरूले पनि आत्म आलोचना गर्ने यो समय मिल्छ। यसै कारण आई एम सो ग्रेटफुल फर योर इनपुट इन दिस रिगार्ड। अब यो ग्रीड यस्तो एउटा शक्तिशाली पाप हो। हुन त अब 7 डेडली सिन्समा अब पुरा पूर्वकालदेखि नै इसाई जगतमा कुरा हुँदै आएछ र कुन चाहिँ शक्तिशाली भनेर त्यहाँ एउटा प्रतिस्पर्धात्मक अध्ययन पनि भएको छ। अनि ग्रीडलाई चाहिँ एफिसी 5:5 मा र त्यसपछि कलोसी 3:5 मा पनि आइडोलट्रीसँग डाइरेक्ट कम्पेरिजन गरेको छ। हुन त अरू सिनहरू पापहरू पनि त्यहाँ छन्, तर ग्रीड विच इज आइडोलट्री जुन चाहिँ मूर्ति पूजा हो। अनि बाइबलमा हामीले पापलाई हामीले हेर्यौँ भनेदेखि विशेष गरी पुरानो नियममा परमेश्वर झुट बोलेको कारण रिसाउनु पनि भएको छैन, अथवा चोरेको कारण पनि उहाँले ठुलो दण्ड दिएको छैन इजरायलीहरूलाई, अथवा व्यभिचार गरेको अथवा बहुविवाह गरेको इत्यादि कुनै पनि पाप अथवा मोरल फेलियर्समा परमेश्वरको क्रोध आएको हामी देख्दैछौँ। तर एउटा कुरामा चाहिँ परमेश्वरको क्रोध निश्चित आउँथ्यो, त्यो चाहिँ हो आइडोलट्री। अनि जब इजरायलीहरू परमेश्वरलाई पुज्न छोडेर अन्य चिज वस्तु र व्यक्तिलाई पुज्दथे त्यसपछि परमेश्वरको क्रोध आएको हामी देख्छौँ भने त्यस्तै किसिमले नयाँ नियममा ग्रीडलाई आइडोलट्री। अनि यीशु प्रभुले भन्नुभयो दुई मालिकको सेवा हामी गर्न सक्दैनौँ, या त पैसाको लागि हामी बाँचिरहेका हुन्छौँ या परमेश्वरको लागि नै।
र साँच्चै नै यो आई डोन्ट वान्ट टु टक टु मच, तरै पनि म साह्रै धन्यवादी छु पास्टरलाई यो विषय प्रस्तुत गर्नुभएको छ। र यहाँ पास्टर सेवक मित्रहरू जसले सुन्दै हुनुहुन्छ, जीवनमा तपाईँले यसमाथि विजय हासिल गर्नुभयो भनेदेखि तपाईँमा एक किसिमको बहादुरी आत्मा आउँदछ। परमेश्वरको वचनमा जुन प्रकारको विश्वास गर्नुहुन्छ, कहिलेकाहीँ त चित्त पनि दुख्थ्यो होइन, हाम्रो देशमा हाम्रा अग्रजहरूले गल्ती गरेर यस्तो भएको हो कि लाग्थ्यो। तर अब एलाइजा र एलाइसा जस्ता व्यक्तिका चेला पनि त्यस्ता निस्के भनेदेखि अब हामी त कुरै छोड्यौँ र इट विल अलवेज बी देयर। तर जसले हामीले आफ्नो जीवन प्रभुको सेवाको लागि सुम्पेका छौँ र ग्रिडमाथि आफ्नो चिन्ता, चिन्ताबाट यो बढी नै हाम्रो पास्टर नर्बुले भने जस्तै इट स्टार्ट फ्रम पिलो टक। चिन्ता हुन्छ, हामी सबैले आफ्नो छोराछोरीको भविष्य, आफ्नो विभिन्न जीविकोपार्जनका चिन्ताहरू आउँछन् र त्यो चिन्ताबाट बिस्तारै बिस्तारै अन्तिममा आएर हामी लोभमा फस्दछौँ। But if you can overcome that temptation to fall in worry and greed, you will become a wonderful pastor. एकदमै प्रभुको उत्तम दास हामी बन्न सक्छौँ। Thank you very much. हुन्छ, धेरै धन्यवाद पास्टर भोजराजज्यूलाई पनि। यो जुन विषयमा हामीले सुनिराखेका छौँ, जुन विषयमा पास्टर विजय दाजुले सिकाउनु भयो र पास्टर नोर्बु अनि पास्टर भोज उहाँहरूले थप इन्साइट दिनुभएको छ। अनि यो चाहिँ वास्तवमा एकदमै गम्भीर कुरा हो होइन। हामीहरू सबैजना नै यसले हाम्रो मिनिस्ट्री नै खतम गर्न सक्छ। मान्छेको दृष्टिमा ठिक भयो भने परमेश्वरको दृष्टिमा हामी कोल्याप्स भइसकेका हुन सक्छौँ होइन। त्यस कारणले गर्दाखेरि मेरो एउटा सल्लाह के छ भनेदेखि हामीले चाहिँ हाम्रो जीवनमा एक नम्बरमा म साँच्चीकै परमेश्वरको सेवा गर्छु कि गर्दिनँ भन्ने कुरा हामीले आफूलाई सोध्नुपर्छ। यदि साँच्चीकै परमेश्वरको सेवा गर्ने हो भनेदेखि उहाँले इनाम दिने किसिमले नै सेवा गरौँ होइन। नत्र यदि हाम्रो मनमा पैसा कमाउने विभिन्न ठुलो हुने छ भनेदेखि मेरो विचार अर्को फिल्डमा गर्दाखेरि चाहिँ बढ्ता फाइदा हुनसक्छ। परमेश्वरको आशिष अर्को बरु बिजनेस गर्नुभयो भने तपाईँले होइन, युआर इन लाइन अफ बिजनेस, तपाईँले पैसा कमाउन सक्नुहुन्छ। पैसा कमाउनु गलत कुरा होइन, तपाईँले नाम कमाउनु पनि गलत कुरा होइन। तपाईँ हामीले ठिक छ परमेश्वरले आशिष दिनुहुन्छ, तर भन्नलाई चाहिँ म प्रभुको सेवक भनेर गर्नलाई चाहिँ त्यो गर्यो भनेदेखि त्यो चाहिँ परमेश्वरलाई धोका दिएको नै हो होइन। त्यसकारण हामी सेवकै गर्ने मान्छेले परमेश्वरले नदिने होइन, विजेदाले भनेको चाहिँ दिनुहुन्छ, त्यो एक ठाउँमा छ, तर त्यसलाई चाहिँ लक्ष्य नराखौँ होइन। प्रभु म हेल्प मी टु बी फेथफुल, प्रभु म चाहिँ तपाईँको विश्वासयोग्य हुन सक्छु होइन। सबभन्दा ठुलो हाम्रो च्यालेन्ज चाहिँ म विश्वासयोग्य होला कि नहोला, वेल डन है यु फेथफुल सर्भेन्ट उहाँले भन्नुहुन्छ कि हुँदैन, द्याट इज भेरी सिरियस, त्यो एकदमै ठुलो हो। त्यस कारणले गर्दाखेरि थुप्रै असफल भएका छन् होइन। धेरै ठुला जायन्टहरू उनीहरू ढलेका छन् होइन। त्यस कारणले गर्दाखेरि लेट अस कीप आवर फेथ होइन, हाम्रो विश्वासलाई बचाउँ अनि भनेको चाहिँ अन्तिम समयसम्म जोगाइराख्नुपर्ने हुन्छ। त्यसकारण धेरै धन्यवाद। यो विषय एकदमै महत्त्वपूर्ण छ हामी विशेष पास्टर लिडरहरूको निम्ति, विश्वासीहरूको पनि छ होइन। यो उहाँले एउटा कुरा गर्नु प्रोस्पेरिटी गस्पलको बारेमा, त्यो मलाई के लाग्छ भने हाम्रो थुप्रै पास्टरहरूले प्रोस्पेरिटी गस्पल भनेको पनि बुझ्नु भएको छैन। अनि कतिपटक यस्तो मेसेज आउनासाथ यो त्यसको विरुद्धमा गयो, परमेश्वरले आशिष दिनुहुन्छ तर प्रोस्पेरिटी गस्पल इज भेरी एन्टायरली डिफ्रेन्ट थिङ होइन। त्यसकारण आज त्यो विषयमा आएको छु, कुनै दिन त्यसमा मात्रै पनि हामी कुरा गरौँला। हुन्छ, धन्यवाद, यति नै राखौँ होला। अर्जुन दाजु प्रार्थना गर्ने हो, अहिले 10:30 बज्यो। प्रार्थना गर्ने मैले चाहिँ हाम्रो यहाँ तपाईँहरूलाई क्षमा चाहन्छु। पास्टर रूपलालज्यूलाई पनि म क्षमा माग्छु। तपाईँ चाहिँ हाम्रो आज सेयरिङ थियो, हजुरको मिस भयो। अलिकति यो क्लोजिङ प्रेयरमा 1-2 मिनट, हजुरको अब 2-3 मिनट, धेरै सेयरिङ टाइम छैन, 2-3 मिनट सेयरिङ सहित क्लोजिङको प्रेयर गरिदिनुहोस् है त हजुर। धन्यवाद। जय मसीह। सुन्दै हुनुहुन्छ? सुन्दैछौँ हजुर। जय मसीह सबैजनालाई। धन्यवाद यो समय दिनुभएको लागि। र अघि न बत्ती आएको थिएन, बत्ती गयो, त्यसकारण म ढिलो आएँ। ठिक छ। र यो समय धेरै लामो छ मेरो गवाई, तर जति सक्दो छोटोमा भन्न कोसिस गर्छु। जतिजना लाइभमा हुनुहुन्छ हेरिरहनु भएको छ, हजुरले यसमा गवाई भन्दा हामीले पास्टरहरूको बिचमा बाँड्नु खोजेको चाहिँ तपाईँको सेवकाईको बारेमा,
सेवकाईको तपाईँको विषयमा। अनि तपाईँको सेवकाईले चिन्न सकेको होस्, अब पर्सनल टेस्टिमोनी भन्दा पनि त्यो अलि लामो हुनसक्छ। अनि हजुर हुन्छ। विशेष गरिकन हाम्रो सेवकाई भन्नुपर्दा म स्कुल पढ्ने बेला सुसमाचार पाएको हो। सुसमाचार पाएपछि बिरामी भयो। बिरामी भएपछि र चङ्गाई भएपछि हस्पिटलमा भर्ना हुँदाखेरि हस्पिटलमा मैले सुसमाचार पाएको हो। त्यसपछि प्रभुलाई जीवन दिनुपर्ने रहेछ भनेर सुसमाचारको काम सुरु गर्न थाल्यौँ हामीले। त्यसपछि घरेलु सङ्गतिबाट सेवाकाई सुरु भएको। यो चाहिँ शङ्खमूलको ललितपुरको शङ्खमूलमा घरेलु सङ्गतिबाट हामीले सुरु गऱ्यौँ। त्यसपछि सुसमाचार नभएको ठाउँमा जाने भनेर प्रार्थना गऱ्यौँ। चाबेलमा सर्यौँ। त्यहाँबाट 1 वर्षपछि चाबेलमा सरेपछि त्यहाँ ज्ञानेश्वर चर्च, हलेलुया चर्चहरू थिए। अनि पछि उता आशा चर्च थियो कपनमा, अनि कपन साइडमा गोपकृष्ण हलमा हामीले सुरु गऱ्यौँ। मानिसहरू बढ्दै गए र प्रभुलाई महिमा होस्, दुष्ट आत्माबाट छुटकारा पाएर बिरामी निको भएर मण्डली बढ्यो। मण्डली बढ्दै जाने क्रममा हामी खेदो सतावट पनि थुप्रै पायौँ। हामीलाई धेरै चर्चहरूबाट यहाँ सङ्गति नगर्नुहोस् भनेर निकालियो। 6-7 ठाउँमा सर्यौँ र कतिजनाले ढुङ्गाले पनि हान्यो चर्चमाथि। र वचन प्रचार गर्दै गर्दाखेरि वाडाको मान्छेहरू, पुलिसहरू पनि आयो। अनि त्यहाँदेखि सर्ने क्रममा 1-2जना पास्टरहरूलाई पनि पाहुनाको रूपमा वचन बोल्न बोलाउँथ्यौँ हामी। अनि त्यो खबर पाएपछि चाहिँ एकजना पास्टर पनि हुनुहुन्थ्यो त्यो पुलिस आएको दिनमा, मलाई याद छ। यो चाहिँ सुकेधारामा हो। अनि पुलिसले वचन प्रचार गर्दा गर्दै यहाँ प्रचार नगर्नुहोस् भनेर हात समाएर बाहिर निकाल्न खोज्यो। मैले भने प्रचार गर्न दिनुहोस्, तपाईँ जहाँ लगे पनि म जान्छु, यो सङ्गति सिद्ध्याउन दिनुहोस् भने ल ल हुन्छ, सिद्ध्याएर बाहिर आउनुहोस् भनेर पछि हामीलाई त्यहाँबाट निक्लिनुहोस् भन्यो। अनि अर्को ठाउँ सर्न थाल्यौँ। त्यतिखेर एकजना पास्टर पनि हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ प्रज्वल अधिकारी हुनुहुन्छ। अनि उहाँले पनि हाम्रो त्यो स्ट्यान्डहरू, पुलपिटहरू, गुन्द्रीहरू अनि त्यो मादलहरू बोकेर एउटा ठाउँबाट अर्को ठाउँमा सार्नलाई मद्दत गर्नुभयो। धेरै दुःख, खेदो सटावट भोग्दै सेवाकाईमा लागिरहेका छौँ। र हाम्रो त्यहाँदेखि सङ्गति बढ्दै गयो। त्यही ठाउँमा छौँ। अलिकति अहिले अलि माथि नारायण थानमा सरेका छौँ। अहिले शाखा चर्चहरू पनि वृद्धि भइराखेको छ। काठमाडौँमा 2वटा चर्च छ हाम्रो। काठमाडौँ बाहिर सबै गरेर 8वटा चर्चहरू छ। र त्यो अहिले लकडाउन छ। कतिपय चर्चमा सङ्गति भइरहेको छ, कतिपय घरेलु सङ्गतिको रूपमा हामीले सङ्गति गरिराखेका छौँ। प्रार्थना गरिदिनु होला। र यसरी हाम्रो प्रभुले हामीलाई सेवाकाईमा सहायता गर्दै हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद र तपाईँहरूलाई पनि धन्यवाद। यो साँच्चै नै यो एकदमै लकडाउनको बेलामा यो लिडरसिपको विषयमा सिक्ने मौका पाएको छु। एकदमै निराश भएको बेलामा एउटा उत्साह, उमङ्ग पाउने मौका पाएको छु। परमेश्वरलाई धन्यवाद होस्। र मेरो पुरानो पास्टरहरूलाई पनि यो अनलाइन सङ्गतिबाट भेट्ने मौका पाएँ। पास्टर भोज भट्ट अनि पास्टर नरबु तामाङ, उहाँहरूलाई परमेश्वरलाई धन्यवाद होस्। मेरो लागि प्रार्थना गरिदिनु होला। बाहिर त्यति तालिम गर्न पाएन। सेवाकाई गर्दै, तालिम गर्दै अनि पार्ट टाइम सेवाकाई गर्दै नेपालमै चाहिँ मैले सेवाकाई गर्दै, तालिम गर्दै गरिराखेको छु। यो लिडरसिप, यो ट्रेनिङबाट, यो अनलाइन सङ्गतिबाट धेरै सिक्ने मौका पाएको छ। हस्, जय मसीह। गरिदिनुहोस् पास्टरबा, प्रार्थना गरिदिनुहोस्, क्लोजिङ प्रेयर पनि गरिदिनुहोस्। हस्, आउनुहोस् प्रार्थना। पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको यो अनलाइन सङ्गतिबाट पनि हामीलाई आशिष दिनुभएको छ। तपाईँको दास छोराबाट
प्रभु हामीसँग बोल्नुभयो, हामीले संसारका कुराहरूमा लोभ गर्नु हुँदैन, प्रभु तपाईले दिएको कुराहरूमा हामी सन्तुष्ट हुनुपर्छ भन्ने कुरा हामीले सिकेका छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। धन्यवाद, तपाईको दासलाई हामी सबैलाई आशिष दिनुभयो। बिन्ती प्रार्थना चढाउँदछौँ येशू ख्रीष्टको नाममा, आमेन। धन्यवाद पास्टरज्यूलाई। ल अब हामी चाहिँ विषयवस्तुसँग चाहिँ हाम्रा इनपुटहरू, हाम्रा इन्साइटहरू, हाम्रा जिज्ञासाहरू राख्नेछौँ। हजुरहरूले आफ्नो हातहरू उठाउन सक्नुहुनेछ। ल पहिलो हात उठेको छ हाम्रो ब्रदर एल्डर कृष्ण शर्माज्यूबाट। हजुर राख्नुहोस्। हुन्छ, यहाँ सबैजनालाई जय मसीह। विजय सरलाई धेरै धेरै धन्यवाद छ आजको विषयवस्तुको निम्ति। र विशेष गरेर मैले एक दुईवटा मेरो जिज्ञासा भन्दा पनि आफ्नो अनुभव अलिकति यो विषयसँग सम्बन्धित सेयर गर्न मन लागेको छ। अहिले धेरै जसो नेपाली मण्डलीहरूमा हेऱ्यो भने हामीले चाहिँ पास्टर अगुवाहरू मोटाएको, विश्वासीहरू दुब्लाएको जस्तो हामी देख्छौँ। यो एउटा यसको कारण के छ भने नेपाली पास्टर अगुवाहरू प्राय जसो एक्लै मन पराउने हुनुहुन्छ धेरै जसो। त्यसले गर्दाखेरि अब विविध कारण छन् त्यो एक्लै सेवा गर्नमा, त्यो इन्टेन्सनहरू फरक हुन सक्छ। जस्तै 12 जुनमा हाम्रो नर्बु सरले जुन टिम लिडरसिपको विषयमा पढाउनु भएको थियो, त्यो यो लोभको कारणले गर्दाखेरि, विभिन्न किसिमका समस्याको कारणले गर्दाखेरि त्यो टिम लिडरसिप डेभलप गर्न, त्यो मेन्टेन गर्न, त्यसमा त्यो समूहमा मिलेर काम गर्न नसक्ने चाहिँ धेरै छ। र यसरी यस्तो हुनुमा चाहिँ हाम्रो एउटा कमजोरी हामी मण्डलीको पनि छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हामीले हाम्रो पास्टरका मिनिमम पनि रिक्वायरमेन्टका कुराहरू, उहाँको निम्ति चाहिने, उहाँको छोराछोरीको निम्ति भोलि बिहानकै कुरा, भविष्यको कुरा त टाढाको कुरा हो, भोलि बिहानकै लागि चाहिने कुराहरू एकदम मिनिमम रिक्वायरमेन्ट पनि मण्डलीले पुरा गर्न नसकेको पनि छ कतिपय ठाउँमा। त्यसले गर्दाखेरि हामीले यो यसलाई चाहिँ ब्यालेन्स गरेर लिएर जान पर्ने मैले देख्छु वास्तवमा। जसरी अहिले यो विषयमा कुरा भइराखेको छ, लोभको विषयमा, पापको विषयमा, यसलाई ब्यालेन्स गर्न मण्डलीको पनि ठुलो भूमिका छ। हामीले चाहिँ पास्टरलाई मिनिमम कुराहरूमा उहाँको आवश्यकता कुरा मण्डलीले ध्यान दिन सक्यो भने यो एउटा कमी हुनेछ भन्ने मलाई एउटा आशा पनि लागेको छ। र अर्को कुरा पनि मैले के महसुस गर्न चाहन्छु भन्दाखेरि, मैले पनि एउटा तितो अनुभव के छ भन्दाखेरि, मलाई एकजना पास्टरले मैले मिसन ल्याउँछु मण्डलीमा र 50% मण्डलीले खर्च गर्नेछ अनि 50% मलाई भनेर पनि मलाई एकजना पास्टरले प्रपोज गर्नुभयो। मलाई त्यो मिसनको विषयमा मलाई थाहा पनि छैन। र यस्तो खालको एउटा इन्टेन्सन चाहिँ पास्टरहरूको छ। यो कहाँबाट आयो, किन आयो, यो आफ्नो ठाउँमा होला, तर यस्तोमा हाम्रो मण्डलीले पनि अलिकति, मण्डलीका सदस्यहरूले पनि पास्टरलाई हेरविचार गर्न नसकेर पनि यस्तो आएको हो कि भन्ने मेरो एउटा बुझाइ हो। हस्, धन्यवाद। हुन्छ पास्टर बा, हजुरहरूले चाहिँ यसमा आन्सर गर्न सक्नुहुन्छ। पास्टर विजय। यो प्रब्लम मलाई जहाँसम्म लाग्छ यो अहिलेको होइन, धेरैदेखि लामो समयदेखि छ। तर अहिले पनि छ र मलाई जहाँसम्म लाग्छ भोलि पनि त्यो रहिरहन्छ जस्तो लाग्छ। तर अब अरूको भन्दा पनि जब हामीले प्रब्लम लेखाइदिँदाखेरि चाहिँ हाम्रो जवाफदेही चाहिँ के हुनेछ मलाई लाग्छ त्यो एकदम इम्पोर्टेन्ट छ। किनकि कसैले स्रोतको कुरा गर्छ भने स्रोत खराब होइन है। म बारम्बार भन्छु कि पास्टर भएर, अगुवा भएर हामीले सहज जीवन जिउनु त्यो पाप होइन है। तर प्रभुले जे दिनुहुन्छ त्यसमा सन्तुष्ट भएर, तर हामीले चाहिँ प्राप्तिलाई एम्बिसन बनायो भनेदेखिलाई त्यहाँ चाहिँ ग्रिड हुन्छ। अनि कति बेला इन्डिकेसन चाहिँ के हो भनेदेखिलाई, जो व्यक्ति चाहिँ ग्रिडले मोटिभेट भएको हुन्छ नि उनीहरूले सच्चा कुरा बोल्दैन कहिले पनि। अनि तपाईँले मिनिस्ट्रीको नाममा झुट बोलेर हिँडेर धेरैजना छन् है। रिपोर्टमा बढाइ चढाइ गर्नेहरू,
चाहिँ नचाहिने भन्नेहरू नेपालमा मैले यस्तो गरेँ त्यस्तो गरेँ, नेपालमा परिवर्तनको कारण मेरो कारणले भयो, अनि यस्तो इमोसनल ब्ल्याकमेल गर्नेहरू, एक्सप्लोइट गर्नेहरू धेरैजना छन्। त्यसले गर्दाखेरि अब उनीहरूको जहाँसम्म सवाल छ, एक दिन उनीहरूले प्रब्लम लेखाइदिनुपर्छ। तर जब हामीलाई प्रब्लम यो ठाउँमा, यो झुन्डमा, यो ग्रुपमा ल्याउनु भएको छ भनेदेखिलाई मेरो इन्टेन्सन चाहिँ हामीले लेखाइदिँदाखेरि हामीले चाहिँ हामी शुद्ध हुन सकौँ त्यति बेला है, अरूले कस्तो गर्छ भन्ने बारेमा। त्यसले अब प्रोजेक्ट ल्याउँछ भने त्यो खराब कुरा होइन, तर इन्टेन्सन के हो? प्रोजेक्टको प्रपोजल धेरैजना आउँछ। नेहमायाको बारेमा मैले बताएँ, उसलाई पनि पार्टनरसिपको प्रपोजल त ल्याएकै हो। हामी सँगै मिलेर काम गर्छ, आउनुहोस् न भने 4 चोटि बातचित गर्न पठायो, तर इन्टेन्सन भन्ने थियो, उसलाई राम्रोसँग थाहा थियो। त्यसले सबै पार्टनरसिप चाहिँ वास्तवमा प्रभाव हुँदैन, सबै अपर्च्युनिटी प्रभाव हुँदैन। यो मेरो भलाउटसँग मिल्छ कि मिल्दैन, मेरो उद्देश्यसँग मिल्छ कि मिल्दैन, अनि मूल्याङ्कन गरेर हामी फेथफुल हुँदा प्रब्लम जुटाउनुहुन्छ। अनि मेरो जीवनको अनुभव मलाई त्यही हो। हरेक ठाउँमा सेवाकाई गर्दाखेरि, एभिनेजर बाइबल कलेजमा सेवाकाई गर्दाखेरि रिसोर्सेसहरू लिमिटेड थियो, विद्यार्थीहरू लिमिटेड थियो। तपाईँहरू कतिजनाले हेर्दै हुनुहुन्छ, मैले टेक ओभर गर्दाखेरि त्यहाँ 20 जना पनि विद्यार्थी थिएन, अनि रिसोर्सेसहरू यति लिमिटेड थियो, यति नाजुक थियो। अनि तर प्रार्थना गऱ्यौँ प्रभुमा। तर मैले पत्र लेखेर, पत्र काटेर सपोर्ट रेज कहिले पनि गरिनँ। मैले हामीलाई यो चाहिन्छ है भनेर मैले डोनर्सहरूलाई चिठी पनि पठाइनँ। तर विश्वासयोग्य साथ प्रभुमा भरोसा गरेर प्रार्थना गर्दा 3 वर्षमा प्रभुले काँचुली फेरिदिनु भयो। हाम्रो रिसोर्सको कहिले पनि कमी भएन, विद्यार्थीको सङ्ख्या पनि यति बढ्दै गयो, क्वालिटी टिचरहरू यति राम्रो हुँदै गयो। त्यसपछि पाटन मण्डलीमा पनि जब हामीले इङ्ग्लिस सर्भिसको टेक ओभर गर्दाखेरि कस्तो परिस्थितिमा हामीले गरेको, अनि तर 2-3 वर्षमा प्रभुले यति धेरै परिवर्तन गर्नुभयो। मेरो व्यक्तिगत जीवनमा पनि सेवाकाई सुरु गर्दाखेरि तपाईँ पत्याउनुहुन्छ हुँदैन, 0बाट सुरु गरेको मैले है। अनि कसैले मलाई प्रलोभन दिएकोले, आश्वासन दिएकोले तपाईँलाई सपोर्ट गर्छु भन्ने कारणले होइन। म नेपालमा माओवादीको चरम युद्धको हुँदाखेरि म नेपाल फर्केको, टिएचएम गएर फिलिपिन्सबाट। जबकि मलाई फिलिपिन्सको धेरै सम्पन्न चर्चले त्यहाँ सिनियर पास्टरको मलाई प्रपोज गरेको थियो, र उनीहरूले भनेको थियो मलाई, तपाईँको तलब तपाईँ टोक्नुहोस्, बच्चाको स्कुल तपाईँ टोक्नुहोस्, सुविधा तपाईँ टोक्नुहोस्, नेपालमा तपाईँले के पाउँछ यहाँ पाउँदैन, त्यसैले फिक्र नगर्नुहोस्, हामी जुटाउँछौँ। र त्योभन्दा पनि नेपालमा माओवादीको एकदमै त्यो युद्धकालमा म 2 जना बच्चाहरू लिएर फर्केको, जबकि त्यति बेला बाल तिर्नलाई मसँग पुरा पैसा थिएन। र आज फर्केर हेर्दाखेरि प्रभु विश्वासयोग्य हुनुहुन्छ, मेरो आवश्यकतामा हो कि। म त्यस्तो पास्टर भनेर निम्न खालको त्यो लाचार जीवन मेरो छैन। प्रभुले जे दिनुहुन्छ, प्रभुले राम्रै दिनुभएको छ। सुविधा जे कुरामा पनि म सन्तुष्ट हुन सिकेको छु। हुँदाखेरि पनि म संसारमा धेरै देशहरूमा यात्रा गर्छु, धेरै ठुलो होटलमा पनि बसेको छु। तर सुरुवातको सेवाकाईको समयमा तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, चाउचाउ र रोटी र परोटी र चिया खाएर पनि धेरै रात बिताएको छु। यो भन्नुको कारण चाहिँ नि प्रभुले त्यति बेला पनि टेस्ट गर्नुहुन्छ तपाईँ र मलाई, जाँच गर्नुभएको। म विश्वासयोग्य हुने त्यति बेला मलाई प्रपोजल पनि थियो, फेरि म फर्केर जाने हो कि, अथवा पिएचडी गर्नको लागि म फेरि पाश्चात्य मुलुकतिर जाने हो कि, अथवा म आइएनजिओ ताक्ने हो कि, त्यहाँ पनि मलाई प्रपोजल थियो धेरैको तलबको। तर मेरो भोलाउटमा फेथफुल हुन्छ कि हुँदैन भन्ने पनि एउटा मेरो लागि टेस्टको टाइम थियो कि। त्यसले गर्दाखेरि अब मैले ठिक गरेँ, म महान भन्ने म यो भन्न खोजेको होइन। तर मेरो व्यक्तिगत जीवनमा पनि यो सङ्घर्षको विषय मैले भनिहालेँ। टेम्पटेसनको क्षेत्रमा मेरो लाइफमा टेम्पटेसन यो धेरै पटक मलाई कम्पेयर गर्न मन लाग्छ। उसको छ, मेरो किन छैन, उसको सन्तानहरू यस्तो स्कुलमा पढ्छ, म किन, मेरो बच्चाहरू साधारण स्कुलमा मैले पढाइरहेको छु, किन म चाहिँ यो जीवन जिउनु पर्यो भन्ने धेरै पटक कम्पेयर गर्न मन लाग्छ। तर मेरो 95मा म निस्केको घरबाट बाइबल कलेज पढ्न र सेवाकाई गर्न अहिले 25 वर्ष नाग्यो होला। फर्केर हेर्दाखेरि मैले बिरलै सपोर्ट लिएर लेखेको छु। मलाई यसको लागि पैसा चाहियो, यसको लागि चाहिएन, तर खर्च धेरै छ है। टिभीको कार्यक्रममा तपाईँको कति सरकारलाई तिर्नुपर्छ, डबिङ गर्न सुरुवातको समयमा यति धेरै खर्च लाग्छ तपाईँलाई थाहा छ। तर अचम्म प्रकारले प्रभु फेथफुल हुनुभयो है। प्रभुले कसरी मेरो गाडी जुटाउनु भएको तपाईँलाई बताएँ। अनि विगतको 25 वर्षलाई फर्केर हेर्दा म एकदम ढुक्कै भन्न सक्छु कि प्रभु एकदम फेथफुल हुनुहुन्छ। मलाई त्यो लाजको परिस्थितिमा प्रभुले माग्नेको अवस्थामा कहिले पनि पार्नु भएन मलाई। त्यसले संसारमा यात्रा गर्दाखेरि तपाईँले बिरलैमा पैसा माग्छु है। ब्राजिलमा मैले बोलेको मेसेज तपाईँ हेर्नुहोस्, त्यहाँ इङ्ग्लिस र पोर्चुगिजमा छ।
त्यहाँ प्राइभेट जेट चलेर आउने पास्टर्सहरू थियो। तर मलाई बारम्बार सोध्थ्यो तपाईँको बैंक एकाउन्ट कति छ मलाई भन्नुहोस्, बैंक एकाउन्ट दिनुहोस् मलाई भनेर भन्दै गर्थ्यो। अनि जब मेरो वचन बोल्ने पाला आयो पुलपिटमा उभिएर मैले भनेको थिएँ म यहाँ माग्न आएको होइन, म गरिब देशबाट आएको हो तर म गरिब परमेश्वरको छोरा होइन, म ख्रिस्टको प्रतिनिधि हो, तपाईँहरूलाई सेवा गर्न आएको सेवा गर्न आएको होइन, त्यसले मेरो बैंक एकाउन्ट नखोल्नुहोस्। युट्युबमा तपाईँले हेर्नुहोस् त्यो मेरो वचन ब्राजिलमा त्यो पनि प्राइभेट जेट चलेर आउने पास्टर्सहरूको बिचमा मैले त्यो सेयर गरेको थिएँ। तर त्यसपछि उनीहरूले यति धेरै आदर गर्यो कि उनीहरूले भन्थाने कि म आउनुको मतलब पैसा माग्न आएको, फन्ड रेज गर्न आएको, अब गरिब देशबाट आएको, अब उसलाई सोध्यो भने पैसा त होला उसको लागि, त्यसैले तिम्रो प्रोजेक्ट बताऊ न के प्रोजेक्ट छ बताऊ अनि हामी कन्सिडर गरौँला। अनि धेरै पैसाको धमास दिएको थियो। मैले लाइफमा धेरै भेटेको छु। अमेरिकामा पनि एउटा व्यक्तिले मलाई लन्चको लागि बोलाएको थियो र उसले भनेको थियो डालसमा 84वटा त्यो बिल्डिङ मैले बनाएको विजय भन्थ्यो मलाई। अनि मैले मिसनको लागि पैसा दिँदाखेरि मेरो वाइफ क्रेजी हुन्थ्यो भन्थ्यो मलाई। अनि उसले आशा गरे कि अन्त मैले पैसा माग्छु, मैले धन्यवाद लन्चको लागि भनेर गुवाई निस्केँ। त्यो मान्छे सक भयो। अनि किनभनेदेखिलाई जब हामीलाई आवश्यक छ प्रभुले जुटाउनु हुन्छ हामी अहङ्कार हुनुपर्छ भने होइन, घमण्ड हुनुपर्छ भने होइन, मलाई चाहिँदैन तिमीहरू के हो र त्यस्तो होइन। प्रभुले जब हामीलाई चाहिन्छ के चाहिन्छ प्रभुले जुटाउनुहुन्छ। किन कहिलेकाहीँ नचाहिने कुरा सङ्कलन गर्दा त्यो कुराहरू सेवकाईको लागि तपाईँ मेरो लागि बाधक हुन्छ। हामी त्यो कुरा छोड्न चाहँदैनौँ, अरूलाई विकास गर्न चाहँदैनौँ। सम्पत्तिको कारणले गर्दाखेरि हामी त्यहीँ रहिरहन चाहन्छौँ। किन अरूलाई आएर त्यसको भोग गर्न डर लाग्छ हामीलाई है। कहिलेकाहीँ चाहिँ नचाहिने कुरा जब हामी सङ्कलन गर्छौँ नि यो हाम्रो लागि आशिष भन्दा पनि अभिश्राप हुन्छ। त्यसले गर्दाखेरि हुनु नै वास्तवमा मात्रै आशिष होइन, नहुनु पनि कहिलेकाहीँ आशिष हो। अनि नहुँदा पनि प्रभुमा फेथफुल हुन सिक्यो भनेदेखिलाई अनि त्यसको परिणाम त्यसको चाहिँ नि फल चाहिँ मान्छेले झन् हुन्छ। पास्टर बाबुलाई चाहिँ मैले चाहिँ यो हाम्रो अर्को हात उठेको छ, सायद धेरै क्वेसनहरू चाहिँ को आन्सर आइसकेको जस्तो लाग्छ मलाई। त्यही पनि पास्टर प्रकाश जीसी नेपालबाट। हुन्छ। आदरणीय पास्टर विजय दाजुलाई चाहिँ म धेरै धन्यवाद भन्न चाहन्छु अनि हजुरहरू सबैजनालाई जयमसी भन्न चाहन्छु। म विशेष गरेर हात उठाएको प्रश्न सोध्नुभन्दा पनि साँच्चै नै यो नडाटिकन भन्नु पर्दै गर्दाखेरि जुन दिनमा म यो क्लासमा छिर्दै गर्दाखेरि विजय दाजुको क्लास थियो अनि उहाँको त्यो प्रस्तुति गर्ने शैलीले एकदमै अल्छी लाग्दो भएको थियो क्या मलाई नडाटिकन भन्दै गर्दा। तर जब मैले दिनदिनै अब उहाँको क्लासहरू दिनदिनै लिँदै जान थालेँ अनि साँच्चै नै आजको कुराले चाहिँ मलाई चाहिँ खुसी बनायो, मलाई एकदमै सेवाकाई गरेकोमा आनन्दित बनायो। म व्यापारिक ब्याकग्राउन्ड चाहिँ छोडेर सेवाकाईमा लाग्दै गर्दाखेरि मेरो सेकुलर साथीहरूले चाहिँ भन्ने गर्नुहुन्थ्यो तेरो दिमाग खुस्कियो होइन, यो विभिन्न कुराहरू थियो। अनि साँच्चै नै आज चाहिँ मलाई एकदमै छोएको छ। सम्पन्नता भनेको चाहिँ तपाईँसँग के छ होइन, तपाईँ कति सन्तुष्ट हुनुहुन्छ भन्ने हो भन्ने कुरा। अनि साँच्चै नै अत्यन्तै खुसी छु, अत्यन्तै धन्यवादी छु। अनि साँच्चै नै त्यो दिनमा मैले सुरुमा सुन्दै गर्दाखेरि योमा छिरिपासो भयो भन्ने मैले चाहिँ त्यो मन गराउँथेँ भनेदेखि मैले यति राम्रो कुराहरू चाहिँ राम्रो शिक्षकहरू मेरो मलाई सिकाउने माथिल्लो लेभलको राम्रो शिक्षकहरू चाहिँ मैले गुमाउने रहेछु। मैले पहिलोपटक यही क्लासले यो बाल्टिमोर चर्चले जुन सुरु गरेको यो अगुवापन यो छ, यो क्लासले चाहिँ मैले विजय कर्मचारी दाजुलाई मैले परिचय नै मेरो भनौँ न मैले उहाँलाई चिनेकै त्यही हो। अब उहाँ एभेनेजर पढाउनु भएको रहेछ, धेरै कुराहरू छ उहाँको, धेरै कुराहरू होला, तर मैले उहाँलाई चिनेकै ठाउँ यो हो। अनि म धेरै धेरै धन्यवादी छु। अनि अर्जुन दाजुलाई पनि म धन्यवाद दिन्छु। अनि जसले मैले चाहिँ यो फेसबुकमा हेरेर रिक्वेस्ट गर्दाखेरि योहरू पठाइदिनु भयो। अनि मनोज सरहरू जसले नर्बुदाईहरू सबैले जसले यो क्लास सुरु गर्नुभयो हजुरहरूप्रति अत्यन्तै धेरै आभारी छु। धेरै धेरै धन्यवाद विजय दाजुलाई पनि है। एउटा प्रश्न चाहिँ हाम्रो यो फेसबुकबाट आएको छ। डिबी भरत गिरी लेख्नुहुन्छ हाउ टु कन्ट्रोल क्रिस्चियन्स करप्सन्स भनेर भन्नुभएको छ उहाँले। हामीले अरूलाई कन्ट्रोल गर्न सक्दैनौँ है। एउटा कुरा चाहिँ हामीले दिमागमा राख्नुपर्छ, सेवकाई गर्नुको मतलब क्रिस्चियनिटीभित्र भएको करप्सनलाई मैले कन्ट्रोल गर्ने भन्दा पनि नम्बर 1 मेरो कन्भिक्सनमा म फेथफुल हुनु पर्यो, विश्वासीको साथ जिउनु पर्यो।
र मेरो इन्फ्लुएन्समा मेरो स्फियरमा भएका मानिसहरूलाई मैले त्यो ट्रेन अप गर्नु पर्यो। त्यसले अब किन चाहिँ यो टपिक मैले लिएर आउँदैछु यहाँ पनि भन्दाखेरि ताकि कमसेकम यो क्षेत्र प्रभुले प्लेटफर्म दिनुभएको छ अनि हामी चाहिँ प्रभुलाई लेखा दिँदाखेरि हामी विश्वासी हुन सकौँ। तर अल्टिमेटली मेरो काम भनेको मलाई प्रभुले दिनुभएको कन्भिक्सन जे दिएछ मैले सेयर गर्नु हो। तर परिवर्तन फेरि अल्टिमेटली प्रभुले गर्नुहुन्छ। फेरि परिवर्तन गर्ने शक्ति मसँग छैन, त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ। परिवर्तनको शक्ति पवित्र आत्मामा छ, परिवर्तनको शक्ति प्रभुको वचनमा छ। त्यसले म एउटा माध्यम हो, जति म फेथफुल भएर प्रभुको वचनलाई मैले लाइफमा उतारेर म सेयर गर्छु, पवित्र आत्माले परिवर्तन गर्नुहुन्छ र प्रभुको वचनले काम गर्छ है। त्यसैले वचन भन्दाखेरि पनि त्यो बढाइ चढाइ फ्यान्सी कुराहरू भन्दा पनि जे कुरा प्रभुको वचनमा छ त्यो सत्यता जब मानिसले थाहा गर्छ, यसो कृष्ण त्यही गर्नुभयो, सत्यले मानिसको जीवनमा अनि के अरे परिवर्तन ल्याउँछ है। त्यसले गर्दाखेरि कन्ट्रोल गर्ने त्यो जिम्मा लियो भने हाम्रो लागि बर्डन धेरै ठुलो छ। तर कमसेकम आफ्नो कन्भिक्सनमा हामी जिउँ र हाम्रो इन्फ्लुएन्समा प्रभुले जसलाई दिनुभएको छ अनि हामीले उहाँलाई इमानदारीपूर्वक आफ्नो कन्भिक्सन सेयर गरौँ अनि अल्टिमेटली परिवर्तन त प्रभुले गर्नुहुन्छ अनि हामी आशावादी हुन सक्छौँ। किनकि बाइबलले भन्छ प्रभुको वचन छिटैले चाहिँ फर्केर आउँदैन, किनकि त्यो वचन शक्तिशाली छ। इमानदारीपूर्वक प्रभुको वचनलाई हामीले मानिसको बिचमा राख्छौँ भने प्रभुले कुनै कुनै तौरले काम गर्नुहुन्छ। धन्यवाद। यसपछि अरू कुनै हजुरहरूको क्वेसनहरू छ? हजुरले अरू पास्टर बुवाले चाहिँ के राख्न चाहनुहुन्छ? क्वेसन आउँदै गर्दाखेरि अरू पास्टर भोज, पास्टर मनोज, पास्टर नर्बु हजुरले के राख्न चाहनुहुन्छ राख्दै गरे हुन्छ। म तबसम्म क्वेसन खोज्दैछु यतातिर। हजुरहरू हात उठाइदिनु होला है, हजुरहरूलाई के जिज्ञासा छ भनेदेखि। यो करप्सनको कुरा जुन आएको छ र त्योभन्दा अगाडि अर्को एउटा मित्रले गरेको प्रश्न पनि र विजयज्यूले दिएका व्यक्तिगत उदाहरणहरू सबै त्यहाँ समावेश भएको छ। र त्यसमा पनि नेपाल जस्तो देशमा राजनैतिक करप्सन कसरी कन्ट्रोल हुन्छ? जबसम्म जनता चेतनशील हुँदैनन् तबसम्म नेताले उनीहरूलाई जहिले पनि आफ्नो त्यो भ्रष्टाचारको जालोमा फसाइ नै राख्छन्। त्यस्तै किसिमले विश्वासीहरू नै चेतनशील बनेको खण्डमा आफ्नो चर्चको पास्टरलाई उनीहरूले उत्तरदायित्वमा उभ्याउन सक्छन्। यदि म कुनै चर्चको पास्टर हुँ भनेदेखि त्यहाँका विश्वासीहरूले मेरो नैतिकता, मेरो जीवनशैली सबै कुराहरू जानेको हुनु पर्यो। त्यहाँ एकाउन्टेबिलिटी डिमान्ड गर्न सक्नु पर्यो। हाम्रो पास्टरको जीवनमा के कस्तो छ भनेर विश्वासीहरूले जबसम्म त्यो उत्तरदायित्वको बोध गराउन सक्दैनन् तबसम्म यो यस्तै होइन रहन सक्छ। दोस्रो कुरो, पास्टरहरू आफैमा जस्तै एउटा कुनै डिनोमिनेसनको मुख्य व्यक्ति वास्तवमा परमेश्वरको ब्लडबाट आएको छ र त्यसपछि उसको मुनि भएका सम्पूर्ण चर्चहरूमा पनि त्यस्तै किसिमको परमेश्वरीय बोलावट, परमेश्वरीय इज्जत र सम्मान ऊ प्रस्तुत गर्न चाहन्छ भनेदेखि उसपछिका सेवकहरूले पनि त्यो सिक्नेछन्। र त्यस किसिमले तलबाट होइन माथिबाट पनि चाहिन्छ। तर चर्चको हिसाबले गर्दाखेरि विश्वासीहरू आफैमा त्यसको एउटा चेतना आउनुपर्छ र पास्टरलाई चाहिँ पाल्नुपर्छ चर्चले। त्यो अर्को एउटा क्षेत्र छ। सायद अर्कैजना मित्रले भन्दा पास्टर कतिपय चर्चहरूमा पास्टर्सलाई जीविकोपार्जनको लागि चिन्ता गर्नुपर्ने अवस्था छैन, तर पनि चर्चले गरेको छैन। तर कतिपय चर्चहरू त गर्न चाहन्छन् तर पास्टरले चाहँदैन, पास्टर बाहिरबाटै आउँछ। र योभन्दा अगाडिको एउटा सेसनमा 2-3 दिन अगाडिको सेसनमा एउटा प्रश्न आएको थियो, चर्च फुटाएर लैजाने कारण पनि। मलाई लाग्छ यदि चर्चले त्यहाँको मुख्य पास्टरहरू सबैलाई आफ्नो इन्कमबाटै आफ्नै उसबाट पारिश्रमिक दिएको छ भनेदेखि त्यो चर्च कम्तीमा नै फुट्छ। किनभनेदेखि त्यहाँ सबैलाई थाहा हुन्छ पास्टरले कस्तो प्रकारको त्याग र बलिदानपूर्ण सेवा गर्दैछ भन्ने कुरा। तर पास्टर चाहिँ हो तर तलब चाहिँ विदेशबाट आइरहेछ भनेदेखि त्यहाँ त्यसपछि त्यही नै प्रेरणा दोस्रो पुस्ताका लागि जान्छ। ओहो, हाम्रो पास्टरले त यसरी जीवन बिताएर चाहिँ म पनि पास्टर भएको खण्डमा मैले पनि त्यस्तै गर्न सक्छु भनेर त्यो चर्च बढी फुटेर जाने सम्भावना हुन्छ। त्यसले करप्सन परमेश्वरको आत्माले अवश्य पनि काम गरेको खण्डमा त्यो आजको भोलि नै परिवर्तन हुन सक्छ। दोस्रो चाहिँ विश्वासी नै चेतनशील भन्नु पर्यो। हुन्छ। एउटा अर्को प्रश्न आएको छ यहाँनिर,
चर्चहरूमा चाहिँ नेपोटिजमले भ्रष्टाचारलाई चाहिँ कतिको चाहिँ बढावा दिइरहेको छ अथवा नेपोटिजम हाम्रो नेपाली चर्चहरूमा कतिको व्याप्त छ भन्ने कुरा आएको छ। मलाई हो कि कसले जवाब दिनुहुन्छ? एनीवन हजुरले लिन सक्नुहुन्छ। नभए पास्टर नोर्बु दाजु लिनु भए पनि हुन्छ। धेरै गाह्रो प्रश्न है। अब यो नेपोटिजम फेभरेटिजम भन्ने कुराहरू, अब नातावाद कृपावाद, अब यस्तोले त सोझै अब मेरो घिउ कहाँ पोखियोस्, मेरै थालमा पोखियोस् भन्ने मनसाय हुन्छ। यसकारणले अब यसले त आमूल एउटा भूमिका निर्वाह गरिरहेकै हुन्छ नि। अब ट्रेजरर आफ्नो सालोलाई राख्नु होइन, मण्डलीमा संस्थामा सेक्रेटरी आफ्नो जेठानलाई राख्नु, यस्तो कुराले अब मान्छे नै सुरुमा नहुँदा त अर्को कुरा हो। तर वास्तवमा आफ्नै परिवारभित्र आफ्नै नातागोताभित्र गर्नु चाहिँ अब सिधै देखिन्छ। अब यसकारणले यो कुराहरूबाट बिस्तारै हामी तर्किनुपर्छ। धेरैले पारिवारिक मिनिस्ट्रीहरू गर्नुभएको छ असल प्रकारले पारदर्शीमा, प्रेज द लर्ड। तर अब पारिवारिक मिनिस्ट्रीभित्र पनि केही कुराहरू छ भने अब म चाहिँ कोही कोही बेला ब्रदर्स एन्ड ब्रदर्स कम्पनी जस्तो लाग्छ होइन। अनि त्यसमा चाहिँ अब एउटा प्राइभेट कम्पनी इन्टरप्रेनर जस्तो लाग्छ। अनि त्यसमा अब सोझै देखिन्छ। तर होसियारीसँगले पारदर्शी प्रकारले अरू पनि मानिसहरू समावेश गरिएको छ भने के भयो आवाज आयो? बिचमा चाहिँ पास्टर बाको चाहिँ अटो रिभ्यू कम्प्युटर जस्तो छ। ल भने मैले सके पनि अब तपाईँले सुन्नु भयो भएन? टर्ममा हामीले बाइबलको हिस्ट्रीमा हेर्ने भनेदेखिलाई प्रभुले यहुदी जातिबाट सुरु गर्नुभयो। तर यहुदी जातिहरूलाई आफ्नो चेलाहरूलाई सुरुमा पठाउँदा प्रभुले भन्नुभयो हराएका भेडाहरूका मात्र जानु तिमीहरू। त्यसैले भनेको मतलब यहुदीहरूका मात्र जानु, त्यो बाहेक अरू कसैका पनि नजानु। अब प्रभुले त्यो भन्दाखेरि चाहिँ त्यहाँ पनि नातावादको कुरा जातिवादको कुरा भएको हो कि भन्ने धेरैले भान हुन्छ। किन चाहिँ प्रभुले भन्नुभयो होला सुरुमा आफ्नो चेलालाई पठाउँदाखेरि? सुरुवात चाहिँ प्राय जहिले पनि बाइबल धर्मशास्त्रमा हामीले हेऱ्यो भनेदेखिलाई सुरुवात त्यसरी नै हुने हो, आफ्नोहरूबाटै सुरु हुने हो। तर आफ्नोहरूमा मात्रै सीमित भयो भने चाहिँ त्यो नेपोटिजम नै हो। तर अन्त गर्दा त पछि फेरि त्यसले अरू जाति अरू मानिसहरूलाई पनि समेट्छ भन्नेलाई सुरुवातमा त्यो प्रकारले सुरुवात भएको चाहिँ वास्तवमा त्यो गल्ती होइन। त्यसै भएर प्रभुले महान आज्ञामा सबै जाति कहाँ जाऊ तिमीहरू, जगतको अन्तसम्म जाऊ। तर सुरुवात कसरी गर्नुभयो? पहिला त तिमीहरू हराएको जातिहरूकै जाऊ। है नेपालको इतिहासमा पनि हामीले हेऱ्यो भनेदेखिलाई नेपालको चर्चको नेचर चाहिँ एकदमै ट्राइबल छ। कि तपाईँले फलाना सम्प्रदाय भन्नुहोस् कुन चाहिँ मा जान्छ तपाईँले ठ्याक्कै भन्न सक्नुहुन्छ। सम्प्रदाय कुन जाति अन्तर्गत पर्छ, फेरि सम्प्रदाय पनि वास्तवमा जाति अन्तर्गत पर्छ प्राय चाहिँ। तर सुरुवातको फेजमा मलाई लाग्छ त्यो अस्वस्थ छ मलाई लाग्दैन, किनकि हामी पाइनियरिङ फेजमा छौँ। अनि हामीले सुरु गर्दाखेरि आफूहरूबाटै सुरु गर्ने हो, आफ्नो परिवारबाट भएको हातनाताहरूबाट हाम्रो जातिहरूबाटै सुरुवात गर्ने हो। तर सधैँभरि त्यसभित्र मात्रै सीमित गर्छौँ भनेदेखिलाई चाहिँ त्यहाँनिर समस्या हुन्छ। तर नेपालको लिडरसिपको नेचर हेर्दाखेरि चाहिँ हामी त्यो पाइनियरिङ फेजबाट अब बिस्तारै हामी बढ्ने छौँ। त्यसैले अहिले चाहिँ नि पहिला जस्तो एउटै कल्चर एउटै ट्राइबका मान्छेहरू मात्र एउटै चर्चमा रहनुको साथ एउटै चर्चमा पनि मल्टिकल्चर मल्टी ट्राइबहरू अहिले बिस्तारै देख्न थालेको छ। अनि किनभनेदेखिलाई यो पाइनियरिङ फेजबाट अब हामी बिस्तारै नेसनल फेजमा हामी जाँदैछौँ। त्यस अर्थमा चाहिँ नि त्यसले पाइनियरिङ फेजमा चाहिँ नि त्यो प्रकारको अनुभूति गर्नु मलाई लाग्छ त्यो अस्वाभाविक होइन। किनकि चर्चको हिस्ट्रीमा पनि बाइबलको हिस्ट्रीमा पनि प्रभुको व्यक्तिगत जीवनमा पनि प्रभुले त्यही भन्नुभएको थियो चेलाहरूलाई, त्यसले अनौठो मान्नु हुँदैन। तर सधैँभरि आफ्नै जाति आफ्नै मान्छे मात्र भनेर चेपेर बस्छौँ भने चाहिँ अर्को क्वेसन पनि फेरि आउँदैछ। त्यसैले मैले हाम्रो जित दाजु त्यसपछि पास्टर मनोहर हजुरहरू दुईजना राखिदिनु होला। पहिला जित दाजु। सबैलाई जय मसीह।
मैले अलि जान्न चाहेको चाहिँ नि के हो भने एउटा लिडरसिपको जीवनमा भौतिक कुराहरू र लोभमा डोर्याउने त्यस्ता धेरै कुराहरू हुन्छ। त्यसमध्ये झुटा धारणाहरू चाहिँ नि के हुन् भन्ने कुरा एउटा त्यो प्रश्न राख्न चाहे। र अर्को चाहिँ नि लोभ एउटा लिडरसिपको जीवनमा लोभ हाम्रो जीवनमा प्रवेश गर्यो भने परमेश्वरले हामीलाई त्यसबाट कसरी छुटकारा दिनुहुन्छ लिडरसिपको जीवनमा, त्यो कुरा राख्न चाहे र जान्न चाहे अलिकति। तपाईको पहिलो प्रश्न फेरि भन्नुहोस् त, मैले बिर्सेँ फेरि पहिलो। एउटा लिडरसिपको जीवनमा भौतिक कुराहरू डोर्याउने झुटा धारणाहरू के हुन सक्छ? एउटा कुरा त्यो धारणा चाहिँ के हो भनेदेखिलाई सम्पत्ति भएन भने सेवाकाई हुँदैन भन्न थाल्छ, तर एकदमै झुटा हो त्यो। मैले पहिला पनि भने सम्पत्ति नै सबै थोक हो भने चेलाहरूलाई प्रभुले तन्न सम्पत्ति दिएर भन्नुहुन्थ्यो यो सबै सम्पत्ति छ है तेरो सन्तानको लागि, भविष्यको लागि, तेरो बैंक खाता यहाँ छ, यो चाहिँ चर्चको लागि यति फन्ड छ भनेर सबै छोडेर जानु पर्थ्यो। तर झुटा धारणा चाहिँ सम्पत्ति भएन भने सेवाकाई गर्न सक्दैन भन्ने यो भ्रम हो, यो झुट हो। सम्पत्ति भएपछि मात्र सेवाकाई गर्न सकिन्छ भनेर भन्नु पनि भ्रम हो। तर फेरि सेवाकाई भन्दैमा फेरि हामीलाई स्रोत चाहिँदैन भनेर अर्को एक्सट्रिममा जानु पनि हुँदैन, किनकि जे चाहिन्छ प्रभुले आफ्नो समयमा जुटाउनुहुन्छ। तपाईँ पत्याउनुहोस् कि नपत्याउनुहोस्, नेपालको हिस्ट्रीमा पनि नभएर भन्दा भएर चर्च फुटेको हिस्ट्री धेरै छ। म नेपालमा धेरै ठाउँमा जान्छु, धेरै बिल्डिङहरूमा जान्छु, नहुँदाखेरि बरु यति एकत्रित हुन्छ, तर यताउताबाट जब पैसा आउन थाल्छ अनि शङ्का हुन्छ, झगडा हुन्छ, मेरो तेरो भन्ने भावना हुन्छ, मेरो नाममा चाहिन्छ, तेरो नाममा चाहिन्छ, अनि मण्डली फटाफट टुक्रा भएको हामी धेरै देखेको छौँ। त्यसैले हुनु नै खराब होइन, तर जहिले पनि नभयो भने सेवाकाई हुँदैन भन्ने सोच चाहिँ त्यो गलत धारणा हो है। अनि त्यस कारणले गर्दाखेरि जे छ त्यहाँबाट सुरु गर्ने, जहिले पनि बाइबलभरि तपाईँले हेर्नुहोस् प्रभुले जहिले पनि जे छ त्यहाँबाट सुरु गर्नुहुन्छ। मोसालाई तसँग के छ, तेरो हातमा लौरो छ, त्यहाँबाट सुरु गर। दाउदले तेरो हातमा के छ, घुइँचो छ, त्यहाँबाट सुरु गर। 5 रोटी 2 माछाको त्यो कुरामा फिलिपले के भन्छ, 200 दिनार भए पनि प्रभु पुग्दैन। के कुरा गर्नु भएको तपाईँले? प्रभुले भन्छ जे छ त्यहाँ त्यसले। काँडा सरको विवाह भोजमा पनि त्यो घ्याम्पा के छ तिमीहरूसँग, घ्याम्पा छ, भर्दै त्यसलाई पानी भर्दै, म त्यहीँबाट काम गर्छु। ओके, गॉड अलवेज स्टार्ट्स विथ व्हाट यु हैव। हाम्रो बानी चाहिँ के छ, मसँग यो छैन, यो भए पनि पुग्दैन, चेलाले जस्तो 200 दिनार भए पनि पुग्दैन। जुन परमेश्वरमा हरेक कुराको सम्भव छ त्यो परमेश्वरमा असम्भव कुरा गर्छौँ हामी है। अनि त्यस कारणले गर्दा परिस्थितिलाई हामी हेर्छौँ, तर परिस्थितिभन्दा माथिका परमेश्वरलाई हेर्दैनौँ। त्यसैले म बारम्बार भन्छु, when God guides he provides। जब प्रभुले दोहोऱ्याउनुहुन्छ प्रभुले जुटाउनुहुन्छ। प्रभुले जुटाउनुहुन्न भने प्रभुले जब ढोका बन्द गर्नुहुन्छ त्यो हाम्रो भलाइको लागि हो, जहिले पनि याद राख्नुपर्छ। ढोका बन्द गर्नु खराब होइन, कहिलेकाहीँ प्रभुले ढोका बन्द गर्नुहुन्छ, सेवकले ढोका बन्द गर्नुहुन्छ, कहिलेकाहीँ हाम्रै भलाइको लागि। प्रभुको उद्देश्य छ त्यहाँभित्र पनि है। मलाई पनि कहिलेकाहीँ लाग्थ्यो, बाइबल कलेज चलाएको मैले धेरै वर्ष भयो, मेरो पनि आशा थियो हाम्रो आफ्नै प्रपर्टी होस्, बिल्डिङ होस् भन्ने कुराहरू है। तरै पनि नहुने मान्छेहरू पनि होइन, तर पहल नै होइन, इनिसिएटिभ नै हुँदैन, कहिलेकाहीँ फ्रस्ट्रेट पनि हुन्छ। तर अहिले आएर मलाई लाग्छ त्यो प्रपर्टी भित्र बसेर गर्ने सेवाकाई भन्दा अहिले लकडाउनमा गरेको सेवाकाई बढी इफेक्टिभ छ है। आजभोलि म पढाउँदैछु, मेरो प्रिचिङको क्लासमा 60 जना विद्यार्थीलाई एकैचोटि कहिले पनि पढाएको छु मैले। अनि 34 जनाले ल्याब सिद्धि आयो, अर्को 14 जना त्यहाँ क्युमा छ। नेपालभरिबाट छ विद्यार्थीहरू, अमेरिकाबाट छ, अरू देशहरूबाट छ है। अनि त्यसले गर्दा आज प्रपर्टी छैन, बिल्डिङमा म छैन। अनि मैले सोचेको थिएँ अब यो क्लास पनि हुँदैन होला, कसरी गर्ने, जुममा कसरी उनीहरूले असाइनमेन्ट बुझाउँछ, ल्याब कसरी गर्ने, भिडियो क्यामेरा खिच्नुपर्छ, सबै डेमोन्स्ट्रेट गर्नुपर्छ। तर मेरो पर्सनल एक्सपिरियन्समा यति इफेक्टिभ क्लास मेरो लाइफमा भएको छैन। म यति सरप्राइज, यति सक भएको छु उनीहरूको पर्फर्मेन्स देखेर, किनकि एकदमै यो जुममा त आफ्नो व्यक्तिगत प्रयास देखिँदो रहेछ। तपाईँको आफ्नो स्क्रिन अगाडि 1-on-1 प्रयास उनीहरूलाई त्यो भान हुने। त्यसले गर्दाखेरि जहिले पनि हामीसँग जे छबाट सुरु गर्नुपर्छ, प्रभुले त्यहाँ फ्रुट दिनुहुन्छ है। त्यसैले सेवाकाईको लागि सम्पत्ति भयो मात्र सेवाकाई हुन्छ त्यो भ्रम फाल्नुपर्छ हामीले। स्टार्ट विथ वाट यु ह्याभ। तपाईँको आफ्नो बैठक कोठामा सुरु गर्नुहोस्, तपाईँसँग जे छ आफ्नो परिवार माडोस्, जे छ गिटार बोकेर सुरु गर्नुहोस्। जे छ हामी त्यहाँबाट सुरु गर्छौँ भने त्यहाँ प्रभुले गर्नुहुन्छ है। अङ्ग्रेजीमा एउटा भनाइ मनपर्छ, when we do what we can do, God will do what we cannot do है। जे छौँ हामी गर्छौँ भने गर्न नसक्ने काम जहिले पनि परमेश्वरले हामीमा र हामीद्वारा गर्नुहुन्छ। अनि त्यसैले त्यो कन्भिक्सन इम्पोर्टेन्ट छ। हजुरलाई पनि दिउँ होला समय। हजुर, पास्टर मनोहर हजुरले लिदिनुस्। यहाँहरू सबैलाई जय मसीह। महत्त्वपूर्ण सिकाइको निम्ति धेरै धेरै धन्यवाद।
सायद अहिले यो सुन्दै गर्दा हामीहरू धेरैले आफैलाई राम्रोसँग जाँच्ने मौका पायौँ जस्तो लाग्छ हामीले। म धेरै खुसी भएको छु किनकि मैले मेरा जीवनमा गरेका सङ्घर्षहरूमा यी अहिले दिएको यो खण्डबाट धेरै काम लागेको छ। अहिले कुरा निस्किँदै गर्दाखेरि हामीले भन्यौँ मण्डलीका विश्वासीहरू सचेत हुनुपर्छ र उनीहरूले गर्नुपर्छ। तर धेरै जसो मण्डलीहरूमा म धेरै मण्डलीहरूमा सिकाउन गएको छु र सिकाउनै जाँदै गर्दाखेरि पास्टरहरूको अगुवाहरूको कन्सर्न मैले ख्याल गरेको छु। उहाँहरू आफ्ना विश्वासीहरूलाई अरूकोमा जान दिनुहुन्न, अरू मण्डलीमा जान हुँदैन भन्नुहुन्छ, अरू मान्छेहरूलाई बोलाइदिनुहुन्न आफ्नो चर्चमा आएर बोल्नलाई। किनभनेदेखि कसैले आएर बोलाइदियो भनेदेखि अब के सिकाइदिन्छ, त्यसकारण ताकि हाम्रा विश्वासीहरू सधैँ लाटा नै रहिराखुन् अनि जे कुरा आफूलाई कम्फर्टेबल फिल हुन्छ त्यो सिकाउनुहुन्छ। तर यी आदि इत्यादि कुरा हामीले गरेका छौँ, पारदर्शिताका जवाफदेहिताका कुरा, अनि बाहिरबाट आ छैन वा के कस्तो भइरहेछ त्यो कम्प्लिटली लुकाउनुहुन्छ। यतिसम्म कि उहाँहरूले कहिल्यै पनि न इमेल न केही चर्चका मान्छेहरूलाई बताउनुहुन्छ न केही देखाउनुहुन्छ। यतिसम्म कि 3 जनासँगबाट लगातार सपोर्ट पाएर पनि मैले सपोर्ट पाएको छु भनेर चर्चमा भनिदिनुहुन्न। अनि बाठो मान्छे जब चर्चमा आउँछ अनि त्यसलाई जसरी भए पनि किक गरेर पठाउने खालको जब वातावरण बन्छ अनि त हामी कसरी बलियो बन्न सक्छौँ, कसरी यो विश्वासीहरूले केही गर्न पर्छ भन्ने कुरा गर्न सक्छौँ, सक्दै सकिँदो रहेछ। हस्, थ्याङ्क यू सो मच। अब हामी चाहिँ समयले चाहिँ यहाँ डाँडो काटिसकेको छ। लास्टमा चाहिँ हामी चाहिँ कन्क्लुड हो त हजुरहरू पास्टरज्यूहरू चाहिँ के राख्न चाहनुहुन्छ? 1-1 मिनट समय चाहिँ लिएर हजुरहरू कन्क्लुड मेसेज गरिदिनुहोस्। पास्टर विजय हजुर चाहिँ के भन्न चाहनुहुन्छ लास्टमा? अहिले पास्टर मनोहरले जे भन्नुभयो त्यो वास्तविक हो। तर यो पनि एउटा राम्रो पहल हो। तपाईहरुले जे पहल गर्दै हुनुहुन्छ नि, एउटा राम्रो नमुना हो। किनकि हामीले चाहिँ आफ्नो पालामा हामीले गरेन भने भोलि हामीलाई पनि औँला उठाउने पालो हुन्छ हाम्रो पुस्ताहरूले। त्यसले हाम्रो अग्रजको पालामा धेरै राम्रा पक्षहरू हुन्छन्। अनि यो फाइनान्शियल इन्टिग्रिटीको बारेमा मैले मेरो अग्रजबाटै सिकेको हो कि हाम्रो पास्टर मङ्गल मेरो अग्रज हुनुहुन्छ, मेरो पास्टर हुनुहुन्छ। म बोर्डमा हुँदा, म एल्डर हुँदाखेरि स्टाफहरूको स्यालेरी सबै कुराहरू हामी गर्थ्यौँ, त्यो टिममा म थिएँ। तर अधिकांश बेला फुल स्यालेरी उहाँले कहिले पनि थाप्नुहुन्न मैले जानकारी पाएअनुसार। अनि जहिले पनि स्यालेरी आउने बेलामा उहाँले टेबलमा लेखेर राख्नुहुन्छ, फलानालाई यति पैसा दियो, फलानालाई पैसा दियो, आफ्नो तलब आधार। यी सबै कुरा मिटिङमा ल्याएर पारित गर्न प्रश्न गर्छ मान्छेले, त्यसलाई किन दिनु पर्छ छ भन्ने कुरा। कहिलेकाहीँ दिक्क लाग्छ उहाँलाई, अब उनीहरूले भन्नु सक्दा मेरो तलब दिदियो भन्ने कुराहरू। त्यसैले राम्रा पक्षहरू पनि छन्, धेरै छन् हाम्रो अग्रजहरूमा है। त्यो कुराहरूलाई हामीले सिक्नुपर्छ, अनुसरण गर्नुपर्छ। र जति कमजोरीका पक्ष छ त्यसबाट पनि सिकेर हाम्रो पालामा चाहिँ हामीले सुधार गर्यौँ भने मलाई लाग्छ हाम्रो पुस्ताको लागि राम्रो नमुना बन्छ। अनि हामी थ्रेटन हुनु हुँदैन, किनकि यो सेवाकाई भनेको मेरो होइन, मेरो परिवारको होइन, यो प्रभुको हो। प्रभुले सम्हाल्नुहुन्छ, जतिन्जेल म छु प्रभुले मलाई चलाउनुहुन्छ। अनि मेरै सन्तान, मेरै आफन्तले मात्र यो ठाउँ पाउनुपर्छ भन्ने त्यो भन्दा पनि हामीले खुला हृदयले यसरी सबैलाई समेटेर एक आपसबाट सिकेर हामी नमुना भयौँ भने मलाई लाग्छ हाम्रो पुस्ताहरूको लागि पनि राम्रो फ्युचर छ। अनि यो पनि एउटा राम्रो नमुना हो। अनि त्यसले गर्दाखेरि अरू आफूभन्दा राम्रो सिकाउने सिक्ने कुराबाट यहाँ कोही पनि थ्रेटन छैन। हामी राम्रो कुरा के छ भने हामी सबैजना एक आपसको बाट सिक्न चाहन्छौँ। यहाँ कोही पनि पर्फेक्ट छैन, किनकि हामी सबैमा कमजोरी छ। त्यस कारणले गर्दाखेरि यही अभ्यासलाई हामीले कन्टिन्यू गर्नुपर्छ। मैले बारम्बार त्यसो भन्दैमा फेरि खराब विचार, खराब शिक्षा भएकाहरूलाई हामीले स्थान दिनु हुँदैन। अस्तिको पर्सनल मिटिङमा पनि भाइ मनोजलाई पनि मैले भनेको थिएँ, इन्कर्पोरेट गर्ने युनिटीको नाममा फेरि यस्ता व्यक्तिहरू नछिरोस् जो चाहिँ नि जसले आफ्नो जीवनमा कम्प्रोमाइज लाइफ जिरेको छ। तर भन्दैमा फेरि सिद्ध हुनुपर्छ भन्ने जरुरी छैन। जसको कन्भिक्सन बाइबलमा छ, जसको कन्भिक्सन परमेश्वरको क्यारेक्टरमा जिउँछ, उनीहरू त्यो प्रयासमा छ भने अब प्रक्रियामा त चुक्छ, हामी पनि चुक्छौँ। तर एक आपसलाई हामीले उत्साह दिएर हामी नमुना बन्यो भने मलाई लाग्छ भावी पुस्ताको लागि राम्रो छ, भविष्य छ। त्यसैले गर्दाखेरि के भयो भन्दा पनि अब हाम्रो काँधमा छ।
अबको जेनेरेसनमा अबको पुस्तामा त्यो बल हाम्रो काँधमा आउँदैछ। अब हामीले चाहिँ के गर्ने त, अनि हामीले सही प्रकारले सम्हाल्यो भनेकोलाई मलाई लाग्छ राम्रो भविष्य छ नेपाली मण्डलीको लागि र नेपालमा मात्र होइन संसारैभरि पनि, किनकि यो ट्रेन्ड म देख्छु, यो मुभमेन्ट म देख्छु। एक आपसबाट हामी सिक्नुपर्छ। यो प्रतिस्पर्धाको कुरा होइन, को जान्ने को सुन्ने होइन, सबैको राम्रो असल पक्षबाट हामीले सिकेर कर्पोरेट गरेर प्रभुको राज्यको लागि मिलेर जानुपर्छ भन्ने जुन धारणा छ यही टिममा पनि। त्यसैले आइ एम भेरी ग्रेटफुल। यो चाहिँ राम्रो पहल हो। यसलाई अझै वाइड रेन्जमा हामीमा मात्र सीमित राखेर अझै पनि फराकिलो गरेर फराकिलो हृदयले हामीले राम्रो नमुना प्राप्त गर्यौँ भने मलाई विश्वास छ प्रभुले काम गर्नुहुन्छ। हस्, थ्याङ्क यू। ल हुन्छ, अब अरू केही छ कि राखौँ, क्लोज गरौँ? ल हुन्छ, एउटा एक मिनटमा पनि लिउँ होला। जुन कुराहरू हामीले यो गरिराखेका छौँ यसमा हामीले विशेष गरेर यो दिन खोजेको चाहिँ हामीले के सोचेका छौँ भनेदेखि तपाईँहरू हामीहरू सबैजना लिडर हौँ भनेर हामीले लिडरको कमजोरीको पक्षमा हामीले सेल्फ क्रिटिसिजम गरिराखेका छौँ होइन। अनि यसको मतलब यो होइन कि हाम्रो यो प्रोग्राममा गरेर तपाईँले अब हाम्रो पास्टरहरूलाई एकदम यस्तो आफ्नो पास्टरहरूलाई गर्ने कुरा यो हो भन्ने कुरा भन्दा पनि म के चाहन्छु भनेदेखि चाहे हामी विश्वासी हौँ चाहे हामी पास्टर हौँ यो हाम्रो लागि हो। तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँले पनि के छ आफ्नो परिवारमादेखि लिएर सबै कुरामा चेन्ज बिगिन्स विथ सेल्फ। हामी आफैबाट चाहिँ परिवर्तन सुरु हुनुपर्छ भन्ने कुरा एउटा म तपाईँहरूलाई त्यो लिनुहोस् भन्न चाहन्छु। र दोस्रो कुरा चाहिँ हिजो पनि भनेको जस्तै यो हाम्रो नेपाली समुदायमा थुप्रै यो ग्रिडको भिक्टिम भएकाहरू छन्, नराम्रो तरिकाले गर्ने थुप्रै छन्, तर थुप्रैजनाहरू राम्रोसँग गरिराख्नेहरू पनि छन्। हामी चाहिँ कहिलेकाहीँ हाम्रो अगाडि 2-4 जना जस्तो देख्यो सबै संसार त्यस्तै छ भन्ने हाम्रोमा कहिलेकाहीँ त्यस्तो भान पर्छ होइन। कतिपय हाम्रो अगाडि भएको 2-4 जना मान्छेहरू चाहिँ एकदमै गलत तरिकाले सेवकाई गरिरहेको हुनसक्छ। त्यो भन्दैमा सबैजना यस्तो खराब छ भन्ने कुरा कहिले पनि नसोच्नुहोस्। हिजो पनि मैले त्यो पहिलो राजा एलिसाको बाटो भनेको थिएँ। एलियाले के सोचेको थियो, म 1 जना मात्रै बाँकी छु, सबजना भ्रष्ट भइसके भन्दाखेरि 7,000 भन्दा बढी चाहिँ के छ भ्रष्ट नभएकाहरू छन् भनेर परमेश्वरले भन्नुभएको जस्तै तपाईँ र मैले चाहिँ डिस्करेज नहुन तर एकदम डिस्करेज हुन्छ। सबैजना खराब रहेछ, सबैजना लोभी रहेछ, सबैजना गरेको रहेछ भन्ने कुरा तपाईँको मनमा आउन सक्छ। त्यो चाहिँ होइन। वास्तवमा प्रभुको वचनले मानिसहरू परिवर्तन भएका छन्, एकदमै समर्पित आफ्नो सबै थोक त्यागेर परमेश्वरको सेवा गरेर थुप्रै छन्। उनीहरूले एडभर्टाइज नगरिकन कहाँ बसेर कुनामा बसेर सेवा गरिरहेका छन्, जसको बारेमा हामीले सायद कहिले सुन्दैनौँ होला होइन। त्यो भएकोले गर्दाखेरि कुरा चाहिँ को मान्छे राम्रो छ को मान्छे राम्रो छैन भन्ने कुरा होइन। भोलि एट द एन्ड अफ द डे तपाईँ र म वी आर अल इन आवर रेस, हाम्रो दौडमा छौँ। तपाईँ र म हुन्छ कि हुँदैन होइन, मुख्य कुरा चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि यो हामी जतिजना पनि पास्टर अगुवा लिडरहरू छौँ होइन, म यो तपाईँलाई हामी सबैजनालाई म आफैलाई पनि च्यालेन्ज दिन्छु कि वी आर इन्करेजिङ इच अदर। हामी एकअर्कालाई चाहिँ कसरी ठिक बाटोमा हिँड्ने भने इन्करेजमा च्यालेन्ज गरौँ, एकअर्कालाई च्यालेन्ज गरौँ। तर एट द एन्ड अफ द डे हाम्रो जजमेन्टल स्पिरिट भन्दा सेल्फ क्रिटिसिजम चाहिँ भएको होस्, म चाहिँ एउटा राम्रो अझ बन्न सकौँ र मेरो उदाहरणबाट अरूले सिक्न सकेको होस् भन्ने त्यो भावनामा चाहिँ बढौँ। किनभने यदि हामीले बाहिर यसो हेर्ने हो भनेदेखि अरू मान्छेलाई हेरेर यो राम्रो छैन भने त्यसले हामीले नेगेटिभ इफेक्ट पार्न सक्छ। त्यो नभएको होस् र यो थाहा पाऊँ परमेश्वरले परिवर्तन गर्नुभएको छ। तपाईँ र मैले नदेखेको हुनसक्छ। देयर आर पिपुल, यस्ता मानिसहरू छन् जसलाई हामी अहिले नदेख्नु भोलिपट्टि स्वर्गको राज्य देख्छौँ होइन। ओहो उहाँ पनि हुनुहुँदैछ, उहाँ पनि हुनुहुन्छ, तपाईँ सबैले रेस राम्रोसँग गर्नुभएछ, मलाई थाहै थिएन भन्ने अवस्था हामी हुन्छौँ। के भनेको छ भनेदेखि विल बी सक्ड रे। हामीले जो हुनुपर्छ भन्ने मान्छे देख्छौँ त्यो चाहिँ हुँदैन, जो चाहिँ नहुनुपर्ने भन्ने मान्छे चाहिँ हुनसक्छ परमेश्वरको राज्यमा होइन। त्यस कारण वेट फर द सरप्राइज वेन वी विल बी इन द किङडम अफ गड। यो भनेर म 1 मिनट यहाँ राख्छु र फेरि एकचोटि दोहोऱ्याउँछु। तपाईँहरू कतिजना फेसबुकमा पहिलोचोटि हेर्दै भर्खरै आउनुभएको छ भनेदेखि हाम्रो यो कार्यक्रम हरेक दिन अमेरिकाको न्युयोर्क टाइम अनुसार बिहान 8:30 बजेदेखि 11 बजेसम्म र नेपालको समय चाहिँ साँझको 6:15 बजेदेखि 8:45 बजेसम्म हुन्छ। अहिले 8:45 बजेको छ र अब हामी सिद्ध्याउनेछौँ। तपाईँहरू धेरैजनालाई धन्यवाद। नेपाली चर्च अफ बाल्टिमोरको पेजबाट तपाईँले प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ र साथसाथै त्यही पेजमा जानुभयो भने पुराना अहिले मैले गन्दाखेरि 50वटा झन्डै 50वटा भिडियोहरू छन्। तपाईँले यो आज विजय सरले पढाउनु भयो, उहाँको पुरानो पनि सिक्न चाहनुहुन्छ भनेदेखि त्यो पेजमा नै छ।
अनि हाम्रो भोजराज सरको पनि पेजमा पनि कतिवटा उहाँले सिकाउनु भएको छ र साथै युट्युबहरूमा पनि छ, तपाईँले खोज्न सक्नुहुन्छ र भेटाउनुहुन्छ। आफूले पनि हेर्नुहोस् र अरू लिडरहरूलाई पनि सेयर गर्नुहोस् र हामी मिलेर हाम्रो एउटा नेपाली भाषी मण्डली चाहिँ एउटा बलियो बनाऊ भन्ने हाम्रो एउटा इच्छा छ। त्यसमा हामीहरू सबैजनाले नै के गरौँ, एउटा रोल लिउँ भन्ने चाहिँ छ। हुन्छ, म यति राख्छु। धन्यवाद। यहाँ चाहिँ एउटा क्वेसन थियो, तर यो क्वेसनको आन्सर पास्टर बुवाले दिइसक्नु भएको हुनाले मैले राखेको छैन। हाम्रो मिलन राई बुटवलले चाहिँ क्वेसन राख्नु भएको थियो, तर त्यो क्वेसनको आन्सर धेरै पटक आइसक्यो। त्यसैले चाहिँ तपाईँले बुझ्नुभयो होला, किन बाइबलको शिक्षा दिने धेरै पास्टर अगुवा नै बढी लोभमा परेको देखिन्छन् भनी सोध्नु भएको छ। यसको आन्सर धेरै पटक आइसकेको हुनाले यो क्वेसन मैले लिएन। तपाईँलाई धन्यवाद प्रश्नको लागि। अब हामी चाहिँ छुट्ने प्रार्थना गर्नेछौँ। हाम्रो चाहिँ जुममा रहेका पास्टरज्यूहरूको मिनिस्ट्री, हाम्रो फेसबुकमा रहेका चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सबै समस्याहरू, सबै उहाँका प्रेयर रिक्वेस्टहरू परमेश्वर हाम्रो हृदय जाँच्ने परमेश्वर हुनुहुन्छ। यी सबै प्रार्थना समेटेर हामी चाहिँ क्लोजिङ प्रेयर गर्दै हामी यहाँबाट छुट्नेछौँ। आज यो क्लोजिङ प्रेयर गरिदिनुको लागि मैले एकजना पास्टर छानेको थिएँ, उहाँ चाहिँ जानुभयो जस्तो लाग्यो। त्यसैले चाहिँ म पास्टर पौल परिवार युकेलाई यो समय लिइदिनु अनुरोध गर्दछु। पास्टर बालाई छुट्याएको थियो, उहाँ जानुभयो कि देखिएन, त्यसैले उहाँले सुन्नुभयो जस्तो लाग्छ। सुन्नुभयो उहाँ म्युट गर्दै हुनुहुन्छ, अनम्युट गर्दै हुनुहुन्छ। हस् हस्, हुन्छ। यहाँहरूलाई धन्यवाद। आज जय मसीह। आज साँच्चै नै धेरै गहिरो किसिमले लिडरसिपको बारेमा हामीले अध्ययन गर्न पायौँ। विजय सरलाई धेरै धेरै धन्यवाद। परमेश्वरले प्रशस्त आशीर्वाद दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने दयालु परमेश्वर बाबु, हामी तपाईँलाई साँच्चै नै धन्यवाद नदिइरहन सक्दैनौँ। आज तपाईँ परमेश्वर पिताको कृपाले आज हामीले बुझ्दै नबुझेका, जान्दै नजानेका कुराहरू सिकाउनको निम्ति तपाईँका दासहरूलाई कुना काप्चाबाट ल्याउनु भयो। अनि आज हामीहरूले विभिन्न ठाउँमा बसेर लिडरसिपको बारेमा जुन अध्ययन गर्न पाएका छौँ, प्रभु यो तपाईँको कृपाको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ धन्यको हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। साँच्चै नै परमेश्वर पिता हामी धन्यवाद दिन्छौँ। आजको यो टिममा जति नै पास्टर, एल्डर अनि डिकन अनि विश्वासी दाजुभाइ दिदीबहिनीहरू बसेर जुन अध्ययन गरिरहनु भएको छ, जो सरले सिकाइरहनु भएको छ, अनि त्यो चाहिँ हाम्रो जीवनलाई नै हामीले कसरी निर्माण गरेर तपाईँको राज्यको निम्ति हामी योग्य बन्न सक्छौँ भन्ने जुन शिक्षा हामीले पाइरहेका छौँ, प्रभु यो तपाईँ परमेश्वर पिताबाट आएको शिक्षालाई हामी साँच्चै नै धन्यवाद अनि महान धन्यवाद दिन्छौँ। प्रभु साँच्चै तपाईँ धन्यको हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ, हाम्रो वास्ता गर्ने, फिक्री गर्ने परमेश्वर पिता हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छौँ हामी परमेश्वर बाबु। आज जति नै शिक्षकहरू हुनुहुन्छ प्रभु, उहाँहरूलाई तपाईँ परमेश्वर पिताले आशीर्वाद दिनुहोस्। अनि जतिले सिक्नु भएको छ त्यो उहाँहरूको जीवनमा उतार्नको निम्ति परमेश्वर पिता आफ्नो छोराछोरीहरूलाई प्रेरणा दिनुहोस्। अनि परमेश्वर पिता अब यो सबै कुराहरू हामी तपाईँको हातमा समर्पण गर्दै हामी यहाँबाट छुट्नेछौँ। अनि भोलिको दिनमा पनि परमेश्वर पिता यही मौका अनि यही अवसर तपाईँले आफ्ना छोराछोरीहरूलाई दिनुहोस् र हामी सिक्दै तपाईँको राज्यमा बढ्दै जाने मौका अनि अवसर तपाईँ परमेश्वर पिताले दिनुहोस्। धन्यवाद छ पिता सबै कुराहरूको निम्ति। आफ्ना प्रियजनहरूलाई तपाईँले आशीर्वाद दिनुहोस् येशू प्रभुको नाममा आमेन। आमेन। धन्यवाद। कार्यक्रम सञ्चालनमा मैले कुनै त्रुटिहरू, शब्दहरू चयनमा केही चाहिँ त्रुटि गरेको छु भने तपाईँ सबै पास्टर गुरुजनहरू क्षमा माग्दछु र हामी भोलि बिहान 8:30 बजे फेरि हाजिर हुनेछौँ नयाँ ताजगी लिएर। भोलिको शिक्षक हाम्रो आदरणीय पास्टर डाक्टर मनोज श्रेष्ठ हुनुहुन्छ र हामी 8:30 बजे अमेरिकन टाइममा जम्मा हुनेछौँ। विजय सरले के भन्नुभएको हो? हजुर के भन्नुहुन्छ पास्टर? मिटिङ आज छ छैन है? ए आज हामीले मिटिङ राखेको त छैन, तर एकछिन भेट्न सकिन्छ। अहिले हामी सबैजना रहेछौँ, गरौँ न। हस्, हामी लिङ्क पठाउँछौँ। जय मसीह। धन्यवाद। हाम्रो फेसबुक लाइभमा रहनुभएका दाजुभाइ दिदी बहिनीहरू, पास्टर गुरुजनहरू र जुममा भएका सबै